समय हाम्रो हातमा छैन। संसारमा समयको गतिलाई हामी कसैले पनि रोक्न सक्दैनौँ। समयलाई कसैले पनि पर्खिँदैन। समयलाई रोक्न कतै पनि कहीँबाट सकिँदैन, कुनै उपाय पनि छैन। तथापि सज्जन, समयलाई सदुपयोग भने गर्न हामी सक्छौँ, हाम्रो विवेक अनि हाम्रो बुद्धिलाई प्रयोग गरेर। र समयलाई हामी धन्य बनाउन सक्छौँ, समयलाई हामी सफल बनाउन सक्छौँ। आजको यो दिव्य व्यवसायको यो समय पनि यहाँहरूले मङ्गलमय अवश्य बनाइराख्नु भएको छ। संसारमा त्यो चिज धन्य हुन्छ अरे जुन परमात्माको निमित्त खर्च गर्छौँ। त्यसै कारण भगवान शिवका कथाहरू, भगवान शिवको निमित्त समर्पित भएर हामी खर्च गरिरहेका छौँ, श्रवण गरिरहेका छौँ भने आजको समय पक्कै पनि हामीबाट खेर जाने छैन। भगवान शङ्करजी माता गौरीसँग भन्नुहुन्छ, सोकुल धन्य उमा सुनो, जगत पूज्य सुपुनीता, श्री रघुबीर परायना, जेहि नर उपज विनीता, सोकुल धन्य उमा सुनो। हे उमा, हे देवी गौरी, सोकुल धन्य, जगत पूज्य सुपनीता, त्यो कुल पनि धन्य हुन्छ देवी जुन कुलमा भगवानको भक्तको यदि आविर्भाव हुन्छ, जन्म हुन्छ भने त्यो कुल संसारमा सफल हुन्छ, सार्थक हुन्छ, जसको कुलमा भगवानको भक्तको जन्म भएको होस्। भगवान शिव भन्नुहुन्छ, अनि त्यो सम्पत्ति पनि सफल हुन्छ, सार्थक हुन्छ, जुन सम्पत्ति दानको निमित्त हामीले सत पात्रमा खर्च गरिरहेका हुन्छौँ। त्यो सम्पत्ति पनि सफल छ, सार्थक छ। र अर्को कुरा, त्यो समय पनि सार्थक हुन्छ, सफल हुन्छ, जुन समय भगवानको निमित्त हामीले खर्च गर्छौँ। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रका चरित्रहरू श्रवण गर्नमा खर्च गर्छौँ, अथवा कृष्ण चरित्र सुन्नमा खर्च गर्छौँ, अथवा शिव चरित्र सुन्नमा खर्च गर्छौँ भने त्यो समय पनि वास्तवमा नि धन्य समय। त्यसै कारण सज्जन, समयलाई हामीले संसारमा कहिले पनि रोकिँदैन। समयलाई रोक्ने कुनै यन्त्र बनेको छैन आजसम्म, तर समयलाई सफल भने हामी बनाउन सक्छौँ। समयको महत्त्वलाई बुझ्न सक्छौँ हामी हाम्रो विवेकको प्रयोग गरेर। कति गतिशील छ समय, कल्पना गर्नुहोस् त। कति महत्त्वपूर्ण छ जुन समय आज हामीसँग छ, कति दुर्लभ छ यो समय। आज जुन आइरहेको समय 79 सालको भाद्र मासको, यो आज 27 गते फेरि आउला त हाम्रो जीवनमा, कदापि आउनेवाला छैन। जुन यो समय, आजको समय, अहिलेको समय हामीले बिताइरहेका छौँ, जहाँ क्षणिक पल पल, सेकेन्ड सेकेन्ड बितिरहेका छन् भने यो समय अब जीवनमा कहिल्यै पनि दोहोरिएर आउने छैन। त्यसै कारण समयको मापदण्डलाई, समयको महत्त्वलाई बुझ्न सक्नुपर्छ, अनि मात्रै जीवन बुझिन्छ सज्जन। जीवन कसैले यदि बुझ्नु छ भने उसले समयको महत्त्वलाई बुझोस् अरे। संसारका ती महान पुरुषहरूसँग पनि त्यही समय छ, हामीसँग पनि त्यही समय छ। ती महान पुरुषहरू आखिर किन महान पुरुष भए, हामी किन साधारणमा रह्यौँ? एकपटक कल्पना गरौँ त। समय ईश्वरले उनीहरूलाई ज्यादा दिएको छैन। यही समय उनीहरूले पनि व्यवस्थापन गर्ने हो, तर उनीहरूले समयको महत्त्वलाई बुझ्न सके र त्यो समयको सही सदुपयोग गरे, जसको कारणले उनीहरू महान पुरुष बने, आफ्नो नाम जसले अमर बनाए आजसम्म पनि। त्यसै कारण समयको महत्त्वलाई बुझ्ने प्रयास गरौँ। 12 वर्ष हामी सम्झिँदा हामीलाई धेरै लाग्छ, एउटा जुग जान्छ 12 वर्षमा। 12 वर्षको समयको महत्त्व
एउटा कुम्भको यात्रीले बुझेको हुन्छ अरे। जुन कुम्भको यात्री कुम्भ मेला जान नपाएर जसले त्यस स्थानको त्यो कुम्भ मेलालाई प्रतीक्षामा बिताइदिएको होस्, त्यो 12 वर्षको महत्त्व उसले बुझेको हुन्छ, बुझ्न सक्छ। 5 वर्षको महत्त्व एउटा त्यो नेताले बुझेको हुन्छ अरे, जुन अत्यन्तै प्रभावशाली भएर पनि, अत्यन्तै शक्तिशाली भएर पनि, जसले सानो गल्तीले गर्दाखेरि जनताहरूबाट देशमा चुनाव हारेको होस् र अर्को चुनावको पर्खाइमा त्यो बसाइमा बसेको होस्, त्यो एउटा नेता जसले 5 वर्षको महत्त्वलाई बुझ्न सक्छ। 1 वर्षको महत्त्व एउटा त्यो विद्यार्थीसँग गएर सोध्नुहोस् अरे, जो अत्यन्तै लगनशील विद्यार्थी, जसले परीक्षामा अलिकति सावधानी नपनाउँदा जो चाहिँ कक्षामा असफल भएको होस्, फेल भएको होस्, त्यस्तो एउटा विद्यार्थी जो लगनशील छ र उसले 1 वर्षसम्म पुनः त्यो कक्षालाई दोहोऱ्याइरहँदा त्यो 1 वर्षको समयको महत्त्व वास्तवमा त्यो विद्यार्थीले बुझेको हुन्छ भने 1 महिनाको महत्त्व एउटा त्यो साधारण तलब खाने एउटा जागिरेलाई सोध्नुहोस् अरे, जसले कसो कसो गरेर त्यो आफ्नो महिनाभर आएको तलबद्वारा आफ्नो परिवार धानिरहेको हुन्छ। उसले बुझेको हुन्छ त्यो 1 महिनाको अवधिको महत्त्व। आखिर कहिले आउँछ त्यो 1 महिना, मेरो तलब थाप्ने दिन, मेरो पारिश्रमिक मैले कहिले पाउँछु, जो तडपिरहेको छ, उसले बुझेको हुन्छ 1 महिनाको महत्त्व। भने 1 दिनको महत्त्व एउटा त्यो बिल्कुल गरिबीको रेखा मुनिरहेको त्यो एउटा मजदुरी गरेर जसले खाइरहेको छ, जोसँग बिहान बेलुका हात मुख जोड्ने कुनै उपाय छैन र कसो कसो गरेर बिहानको छाक जसले टारेको छ परिवारलाई, परिवारको मुखमा माड लगाउने काम गरेको छ भने त्यो एउटा मजदुरलाई सोध्नुहोस् अरे 1 दिनको महत्त्व कति छ भनेर। उसले कसरी बिताएको छ त्यो 1 दिन, केवल उसैले त्यसको आत्मसात गर्न सक्छ। 1 घण्टाको महत्त्व एउटा त्यो मित्रलाई सोध्नुहोस् अरे, जो अनन्य प्रेमी, अनन्य सखा, दुवैजना अतीव मिल्ने गर्छन्, जो टाढा विदेशबाट आइरहेको छ उसको मित्र र उसको जो पर्खाइमा प्रतीक्षामा बसेको छ 1 घण्टादेखि मित्रको त्यो दर्शनको उत्कण्ठामा यति उत्कण्ठित भइरहेको छ, धैर्यको बाँध उसको मानव टुट्न लागेको छ भने 1 घण्टाको महत्त्व त्यो व्यक्तिले बताउन सक्छ। भने 1 मिनेटको महत्त्व त्यो एउटा हवाई यात्रीसँग सोध्नुहोस् अरे, जुन हवाई यात्री जहाँबाट प्लेनमा उड्नु पर्ने थियो 1 मिनेटको उसले ढिलाइ गरेको हुनाले जसले सफर गर्न पाएन, यात्राबाट जुन यात्री वञ्चित भयो, उसले बुझेको हुन्छ 1 मिनेटको महत्त्व। अनि 1 सेकेन्डको महत्त्व अथवा 1 क्षणको महत्त्व एउटा त्यो व्यक्तिसँग सोध्नुहोस् अरे, जुन व्यक्ति 1 सेकेन्डको सावधानीद्वारा जो चाहिँ बाइक एक्सिडेन्टबाट अथवा गाडीको एक्सिडेन्टबाट बच्न सफल भएको होस्, 1 सेकेन्ड केवल त्यो गाडीको हावाले उसलाई भेट्यो तर गाडीले भेटेन, हामी कल्पना गरौँ। तर 1 सेकेन्ड मात्रै यताउता भएको हुनाले जसले आफ्नो जीवनलाई बचाएको छ भने त्यो व्यक्तिले बुझ्न सक्छ अरे 1 सेकेन्डको महत्त्व आखिर कति छ भनेर। त्यसै कारण सज्जन महानुभावहरू, यो समय पनि वास्तवमा अमूल्य छ, यति दुर्लभ छ। त्यसमा पनि दुर्लभ हो मानुषो देहो देही नाम क्षणभङ्गुर। यो मानव जीवन त्यति नै क्षणभङ्गुर छ भने यो मानव जीवन यति दुर्लभ समय पाएका छौँ, यति दुर्लभ एउटा मानव जीवन पाएका छौँ भने यो दुर्लभ मानव जीवनलाई प्रयास गर्ने एउटा प्रयास हामी सबैबाट होस्, सफल गराउने प्रयासमा यहाँहरू सबैजना जुट्नुहोला र आफ्नो जीवनलाई, आफ्नो समयलाई शिव कथाको माध्यमद्वारा यहाँहरूले पनि धन्य धन्य बनाउने प्रयास गर्नुहोला।
यहाँहरू सबैसँग यो एउटा अनुरोध गर्दै आउनुहोस्, आजको यो दिव्य बसाइलाई हामी शिव कथाको माध्यमद्वारा यहाँहरूको बीचमा शुभारम्भ गर्न गइरहेका छौँ। गत दिनका प्रसङ्गमा यहाँहरूले श्रवण गर्नुभएको छ देवी पार्वतीको विशेष चरित्र, जसमा माता गौरीको उत्पत्तिको कथा यहाँहरूले श्रवण गर्नुभयो, जहाँ देवताहरूको पुकारद्वारा माता गौरी यो धरतीमा साक्षात देवताहरूलाई अनुग्रह गर्नको निमित्त कालीको रूपमा प्रकट हुनुभएको छ। हिमालय पर्वत अनि मेनाको सन्तान बनेर, कन्या बनेर। त्यस्तै माता पार्वतीको सुन्दर जन्मोत्सव हामीले सुसम्पन्न गरिसकेका छौँ। नीलोत्पलदल श्यामं सुद्युतिं सुमनोरमा दृष्ट्वा च तादृशीं कन्यां मुमुदाति गिरीश्वरः। नीलोत्पल तल श्यामा, नील कमल जस्तो एउटा स्वरूप छ रे माता गौरीको, पार्वतीको यति सुन्दर स्वरूप छ। बडो दिव्याति दिव्य एउटा साक्षात जगदम्बाको रूपमा हिमालयलाई कृपा गर्नको लागि हिमालयको घरमा साक्षात अम्बिका भवानी आज प्राकट्य हुनुभएको छ। यस अवस्थामा धुमधामसँग जात कर्म संस्कारको साथमा उत्सव पनि सुसम्पन्न गर्नुभयो हिमालय पर्वतले, र साथमा देवी पार्वतीको नाम पनि राख्नुभएछ उमा, काली अनि पार्वती। यी तीनवटा नाम मुख्यतया राख्नुभयो र बिस्तारै बिस्तारै अब देवी पार्वती बढ्दै गइन्, हुर्किँदै गइन्। अनेक प्रकारका बाल मनोरम क्रीडाहरूका बावजुद आफ्नो परिवारलाई, दुवैजना माता पितालाई अद्भुत आनन्द दिँदै दिँदै आफ्ना बाल रसहरूमा रसमय बनाइदिने गर्थिन् देवी पार्वतीले, कालीले। यसरी हुर्किँदै बढ्दै गइरहँदा जब वयस्क अवस्थामा प्राप्त भइन् देवी पार्वती, एक दिनको कुरा नारदजीको आगमन भएछ हिमालय पर्वतको घरमा। जब नारदजी आउनुभयो, हिमालय पर्वतले सन्त नारदजीको स्वागत गर्नुभयो। हे हे मुने नारद ज्ञानी ब्रह्मपुत्र वर प्रभु सर्वज्ञस्त्वं सकरुणा परोपकरणे रतः। हे सन्त देवर्षि नारदजी, हजुरलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो घरलाई परम पवित्र अनि पुनीत बनाइदिनु भएको छ, हजुरले पावन भएको छ आज हाम्रो यो गृह। हजुर जस्तो एउटा दिव्य सन्त आज हाम्रो घरमा आइदिनु भयो नारदजी, बडो धन्य भएको छु। भर्खरै कन्यालाई मैले प्राप्त गरेको छु जीवनमा, अद्भुत आनन्द छ नारदजी। र अब त मेरी कन्या बढ्दै बढ्दै हुर्किँदै हुर्किँदै पनि गएकी छिन्, अनि वयस्क अवस्थामा प्राप्त भएकी छिन्। हजुर त एउटा त्रिकालज्ञ हुनुहुन्छ, त्रिकाललाई देख्नेवाला त्यस्तो एउटा दिव्य दृष्टि छ हजुरसँग। हे नारदजी, हजुरलाई एउटा अनुरोध म गर्छु, मेरी छोरीको कुण्डली हजुरले हेरिदिनु पर्यो। अब मत सुता जातकं ब्रूहि गुणदोष समुद्भवम् कस्य प्रिया भाग्यवती भविष्यति सुता तव। मेरी छोरीको भविष्य कस्तो हुन्छ होला नारदजी, हजुरले बताइदिनुहोस्। यिनका गुणहरू के छन्, यिनका दोषहरू के कस्ता छन्, भविष्यमा कस्तो प्रकारको सफलता प्राप्त गर्नेन् यिनले,
हजुरले बताइदिनु पर्यो नारदजी कस्तो छ भविष्य। नारदजीले हेरेर बताइदिनु भयो। हेर्नुहोस् महाराज, हजुरकी छोरी जो साक्षात जसले शक्ति छ, जसमा एक प्रकारको दिव्य शक्ति, माता जगदम्बा भवानी दुर्गाको शक्ति बोकेर आएकी छिन् भने नराम्रो त यिनमा केही पनि छैन। बडो सुन्दर स्वभाव हुनेछ हजुरकी कन्याको। आद्या कला शैल राजा सर्वलक्षण शालिनी। सर्वलक्षणशालिनी, सारा समस्त लक्षणहरू जति पनि लक्षण 32 लक्षणमा पर्ने गर्छन् ती सारा लक्षण हजुरकी छोरीमा निहित हुनेछन्। हे हिमालय पर्वत, महासाध्वी हुनेछन् यिनी। यिनले सबैलाई आनन्द प्रदान गर्नेछन्, परिवारलाई पनि बडो आनन्दमा राख्छिन् हजुरकी छोरीले। तर यिनका कर रेखाहरू हेरिरहँदा, यिनका हातका यी रेखाहरू हेरिरहँदा एउटा कुरा चाहिँ म के बताउन चाहन्छु भन्दा, यिनको जुन विवाह हुन्छ पछि गएर भविष्यमा यिनले यस्तो पति पाउने रहेछन् जुन पति योगी हुनेछन्, नग्न हुनेछन्, वस्त्र कपडा धारण गर्दैनन्, योगी पनि हुन्छन् र कुनै गुण पनि हुँदैन उनमा, अकामी हुन्छन्, मातृतात विवर्जित, माता पिता जसका हुँदैनन्, माता पिताद्वारा जो पालिएका हुँदैनन् त्यस्ता पति हुन्छन्। अमानो शिव भेषस पतिरस्याखिलेश्वर। त्यस्तो प्रकारको एउटा पति, बिल्कुल नग्न अवस्थामा हिँड्ने योगी, नाङ्गो धडाङ्ग भएर हिँड्ने, जसमा गुण पनि एउटा केही पनि छैनन् र जसको आमा बाबाको पनि कुनै टुङ्गो छैनन्, त्यस्ता यिनले श्रीमान पाउने रहेछन्। मैले यिनको त्यो करको रेखा हेरिसकेँ, हस्तरेखा मैले हेरिसकेँ, साथमा कुण्डली पनि हेरेँ, मैले जन्म पत्रिका पनि हेरिसकेको छु। यति सुन्ने बित्तिकै त अब हिमालय पर्वत बडो घबडाउन लाग्नुभयो। माता मेना पनि डराउनु भयो, के गर्ने होला नारदजी, कसो गर्ने होला। हजुरले त कस्तो प्रकारको यो भविष्यवाणी बताइदिनु भयो, कस्तो फल बताइदिनु भयो, म के गर्ने, अब म कसो गर्ने। बडो दुखित हुनुभएछ दुवैजना। कम उपायम मुनि कुर्यात् अति दुःखमभूदिति। उवाच दुःखिता शैलास त्वां तदा हृदि नारद। त्यस्तो वरलाई म मेरी कन्या दिन चाहदिनँ, किनकि यति सुन्दर कन्या, यति सुन्दर छोरी छिन् मेरी, एउटा नाङ्गो दडाङ्गो त्यस्तो योगी जसको आमा बाबाको कुनै ठेगान छैन भने त्यस्तो कुटुम्बलाई म छोरी कसरी प्रदान गर्न सक्छु नारदजी। कुनै उपाय हजुरले यस्तो उपाय गरिदिनुहोस् जसबाट मैले उसलाई छोरी दिन नपाऊँ। त्यस्तो कुन उपाय होला हजुरले एकपटक विचार गरिदिनुहोस् त नारदजी। नारदजी बडो अचम्ममा पर्नुभयो। नारदजीले बताउनु भयो, होइन हिमालय, मैले जुन कुरा बताइरहेको छु यो त छोरीको हातमा रहेका ती रेखाहरूलाई हेरेर बताइरहेको छु भने यो कर रेखा यो कसरी मार्जन हुन सक्ला विचार गर्नुहोस् त हजुर आफै। जुन चिज लेखिएको छ, जुन विधिको विधान छ भने त्यो टालेर कदापि टल्नेवाला छैन। हेर्नुहोस्, स्नेहात् शृणु गिरे वाक्यम मम सत्यम वृषा नहि। कर रेखा ब्रह्मलिपिर न मीर्षा भवति ध्रुवम। कर रेखा न मृषा भवति,
हातमा लेखिएको चिज कहिल्यै पनि झुटो हुँदैन। हे हिमालय, बुझ्नुहोला हजुरले। हिमालयले भन्नुभयो हजुरसँग त विशेष प्रकारको शक्ति छ नारदजी, यो कुरा त म कदापि मान्नेवाला छैन। हजुरले यदि चाहनुभयो भने यो कुरा बदलिदिन सक्नुहुन्छ, किनकि सन्तहरूमा त त्यस्तो एउटा दिव्य दृष्टि पनि हुन्छ, दिव्य शक्ति पनि हुन्छ, जसले कर रेखालाई पनि मार्जन गरिदिनुहुन्छ भने हजुरले केही उपाय अवश्य गरिदिनुहोस्। नारदजीले सम्झाउनु भयो, हेर्नुहोस् हिमालय, जुन कुरा मैले बताइसकेको छु, ब्रह्मवाक्यम जनार्दन, एक त ब्राह्मणले बोलेको कुरा कहिले मिथ्या हुँदैन, दोस्रो कुरा यो कर रेखा मार्जन हुने कुरा यो कदापि सम्भव छैन। हेर्नुहोस्, उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां याति बन्हे विकसति यदि पद्मं पर्वतानां शिखाग्रे न भवति पुनरन्यत भाविनी कर्मरेखा न भवति पुनरन्यत भाविनी कर्मरेखा। उदयति यदि भानु पश्चिमे दिग्विभागे, सूर्य भलै पश्चिमबाट उदाउला। प्रचलति यदि मेरु, मन्दराचल पर्वत भलै एक ठाउँमा रहने पर्वत हिँड्न सुरु गर्ला। शीतताम याति बन्ने, भलै आगोलाई कसैले छोयो भने आगोले शीतलता प्रदान गरिदिएला। विकसति यदि पद्मम पर्वतानां शिखाग्रे, यदि एउटा कमलको पुष्प भलै एउटा पर्वतको चुचुरामा गएर फुल्न लाग्ला, तर नभवति पुनरन्यत भाविनी कर्मरेखा, कर्ममा लेखिएको जुन चिज छ, हातका ती कर रेखाहरूमा जुन चिज लेखिएको छ नि हिमालय, त्यो त कदापि मार्जन हुँदैन, कदापि परिवर्तन हुन सक्दैन। भाग्यलाई संसारमा परिवर्तन गर्ने व्यक्ति आजसम्म कतै पनि कहीँ पनि जन्मिएको छैन भने कसरी सम्भव होला? ना भुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि अवश्यम एव भोक्तव्यम कृतं कर्म शुभाशुभम्। ना भुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि, जन्म जन्मान्तर कल्प कल्पान्तर पर्खेर भए पनि जुन हजुरले कर्म गर्नुभएको छ त्यो कर्मको परिणाम हजुरले भोग्नै पर्छ। जुन कर्ममा लेखिएको चिज संसारमा कसैले पनि मार्जन गर्न सक्दैन। जुन चिज विधाताले लेखिसकेको छ त्यो चिज कदापि परिवर्तन हुनेवाला छैन। यो भाग्य भन्ने चिज पनि बडो विलक्षण छ सज्जन। हामी भन्ने गर्छौं कसैले सत्कर्म गरिरहेको छ, त्यो सत्कर्म गरिरहने व्यक्तिले दुःख पाइरहेको छ, जीवनमा उसको दुःखको सिवा अरू केही पनि छैन। जसले पापिष्ट कर्म गरिरहेको छ उसले सुख सिवाय केही पाएको छैन। आखिर कस्तो प्रकारको लेखान्त होला यो भावीको, यो दैवको कस्तो खेल होला? जसले राम्रो कर्म गर्छ, जो राम्रो बन्छ भन्छ, जसले अरूको भलो चिताउने गर्छ, त्यसले जीवनको प्रत्येक परिस्थितिमा प्रत्येक पाइलाहरूमा दर्दको सिवाय अरू केही पनि पाउँदैन। तर जो पापी छ, जसले अरूलाई दुःख दिएको छ, उसको भागमा त केवल सुखै सुख। हामीले कदाचित यस्तो एउटा विपरीत अवस्था पनि देखेका छौँ। यो आखिर के भएर भएको होला सज्जन? हामी कल्पना गरौँ त। यो आखिर भाग्यको नै खेल हो। केवल यो जन्मको मात्रै भाग्य होइन, हामीसँग पूर्व जन्म पनि जोडिएको छ।
हामीसँग पूर्वका कयौं सयौं जन्महरू जोडिएका छन्। ती अनेक जन्महरूमा हामीले कस्तो प्रकारको कर्म गर्यौं होला जुन चाहिँ एउटा भोग बनेर आएको छ। आज ती प्रारब्ध कर्महरू हामीलाई कदापि छोड्दैनन्। जुन कर्महरूले तिनीहरूको फल भोग्नको लागि आज राम्रो कर्म गरे तापनि दुःख प्राप्त भएको हाम्रो जीवनमा सज्जन। त्यसै कारण जति सकिन्छ स्वच्छ कर्म गरौँ, राम्रो कर्म गरौँ। एकजना व्यक्ति कतै सहरमा घुमिराख्नु भएको थियो। सहरमा कतै घुमिरहँदा बडो भोकले व्याकुल बनायो उनलाई। भोक तिर्खाले जब व्याकुल बन्नुभयो, अब त केही खानु पर्यो, केही नास्ता गर्नु पर्यो, केही खाजा लिनु पर्यो, होइन भने त प्राण बचाउन नसकिएला। यताउता सहरको कुनाकानीमा हेर्न लाग्नुभयो। अब कहाँ चाहिँ होटल छ होला, अनि त्यो होटलमा म पसौँ। खोज्दै खोज्दै जानुभयो। प्रत्येक होटलहरू हेर्दा ठिक्कको होटल, अलि धेरै खर्च नहुने खालको खर्चिलो होटलमा धेरै पैसा पनि छैन, कसरी खर्च गर्ने। हेर्दै हेर्दै जाँदा एउटा यस्तो विचित्र प्रकारको होटल फेला पर्यो, जुन होटलको बाहिरतिर लेखिएको रहेछ, आउनुहोस्, खानुहोस्, जति पनि खान सक्नुहुन्छ त्यति खानुहोस्, हजुरले बिलको पेमेन्ट गर्न पर्दैन। पेमेन्ट गर्ने भनेको हजुरको नातिले गर्छ, खानुहोस् जति पनि। बाहिर साइनबोर्डमा लेखिएको रहेछ। बडो खुसी हुनुभयो उहाँ त, किनकि आउनुहोस्, जति भए पनि खानुहोस्, हजुरले तिर्नु पर्दैन, 1 रुपियाँ पनि हजुरको नातिले तिरेछ। अब पैसा नभएको बेला बडो खुसी भएर चाहिँ त्यो व्यक्ति त्यो होटलमा गएर छिर्न भएछ, प्रवेश गर्नुभयो। होटलमा गएर छिर्नुभयो। अब छिरेपछि अब त्यहाँ हेर्नुभएछ मेनु कार्ड, भरको चिज मगाउनु भएछ। जति पनि लेखिएका थिए आइटमहरू भरका सबै चिज मगाउनु भयो। खाँदै जानुभयो, बडो स्वादिष्ट तरिकाले स्वाद लिएर खानुभयो, किनकि पैसा 1 रुपियाँ तिर्नु पर्दैन, नातिले तिर्छ भनिएको छ। खानुभएछ, घन्टौँ लगाएर खाना पनि यति धेरै खाइदिनु भयो, घाँटीसम्म आउने गरी खानुभयो। सायदै त्यो समय कसैले खाना पचाउनको लागि एउटा ट्याब्लेट दिन्थ्यो भने त्यो ट्याब्लेट अट्ने ठाउँ पनि थिएन होला, त्यति धेरै खानुभएछ। किनकि फ्रीमा पाएको चिज, हामी पनि कहिलेकाहीँ फ्रीमा पाएको चिज त्यसरी नै सदुपयोग गरिरहेका हुन्छौँ नि। अब यति खाएर जब हिँड्न लागे नि, हिँड्नको लागि जब ढोकाबाट बाहिर आइरहेका थिए, होटलवालाले भने महाशय, हजुरले पेमेन्ट त गर्नुभएको छैन, पेमेन्ट नगरी हजुर कहाँ गइराख्नु भएको छ? छक्क परे नि। ओहो, मैले पेमेन्ट गर्नुपर्ने, बाहिर के लेखिएको छ म त्यो पढेर आएको हुँ। आउनुहोस्, जति भए पनि खानुहोस्, पेमेन्ट हजुरको नातिले गर्नेछ, त्यसैले मैले किन पेमेन्ट गर्ने? होटलवालालाई भन, होइन महाशय, हजुरले पेमेन्ट गर्नै पर्छ। त्यो व्यक्ति छक्क परे, किन पेमेन्ट गर्ने? त्यसो भए यो झुटो आश्वासन किन दिएको, बाहिर किन लेखिएको छ यस्तो? सोधिरहँदा होटलवालाले प्रश्न बनाइदिएछ, हेर्नुहोस् महाशय, म हजुरलाई हजुरले खाएको त्यो बिल मागिरहेको छैन महाराज, हजुरले कुरा बुझ्नु भएन। हजुरले खाएको बिल म यो समय मागिरहेको छैन, कुनै समय हजुरको पनि हजुरबुवा यही होटलमा आएर खानुभएको थियो, त्यसै कारण उहाँले खाएको त्यो बिल म हजुरसँग मागिरहेको छु, त्यही पेमेन्टको कुरा गरिरहेको छु, दिनुहोस्, अनि मात्रै जान पाउनुहुन्छ। अन्ततगत यिनी दिनको लागि बाध्य भए। हजुरले खाएको होइन, हजुरको हजुरबाले खाएको, किनकि के लेखिएको थियो, हजुरले तिर्नु पर्दैन, तिर्ने भनेको हजुरको नातिले हो। अब नाति भएर त्यो होटलमा गइसकेपछि त तिर्नु त पर्यो अवश्य। वास्तवमा कर्मको यो लेखा भनेको पनि यस्तै छ सज्जन। कोही न काहु सुख करदाता, निज कृत कर्म
तासुफल शाखा। भगवान श्री रामजी रामायणमा भन्नुहुन्छ लक्ष्मणसँग, कोही न काहु सुख दुःख कर दाता। संसारमा सुख अनि दुःख दिनेवाला दाता अरू कोही पनि छैन। निज कर्म कृत तासुफल चाखा। जसले जस्तो कर्म गरेको छ त्यही कर्मको उसले फल पाउने हो जीवनमा। कसैले पनि कसैलाई दुःख अनि सुख भन्ने चिज दिनै सक्दैन। सुख र दुःख व्यक्तिले आफ्नै कर्मद्वारा निम्त्याउने हो। त्यसै कारण कर्मभन्दा ठुलो केही पनि छैन। जुन हामीले आज कर्म गर्छौँ त्यही आजको कर्म नै भोलिको गएर भाग्य बनिदिन्छ सज्जन। जुन भाग्यको त्यो रेखालाई हामीले कहिले पनि मेटाउन सक्दैनौँ। त्यसै कारण कर्म राम्रो गर्नु नै हामी सबैको कर्तव्य हो। नारदजीले पनि यही कुरा सम्झाउनु भयो आज हिमालयलाई। हेर्नुहोस् हिमालय, जुन कुरा लेखिएको छ त्यो अगाडि नै लेखिएको कुरा, त्यो कहिल्यै पनि मार्जन हुनेवाला छैन। मैले जुन वरको कुरा गरिरहेको थिएँ त्यो वर नग्न अवस्थामा दिगम्बर भएर हिँड्ने, योगी भएर हिँड्ने, जटाजुट मुण्डकमाला खरानी घसेर एउटा पाखण्डी भेषलाई धारण गर्ने भनेको अरू कोही पनि नभएर साक्षात् कैलाशपति बाबा भोलेनाथ हुनुहुन्छ। प्रभो दोषो न दुःखाय दुःख दोत्य प्रभो हिसा रवि पावक गंगा तत्र गेया निदर्शना। भगवान शिवमा जुन जुन हजुरले अवगुण देख्नुहुन्छ ती सबै अवगुणहरू दोषको रूपमा होइन, गुणको रूपमा छन्। भगवान शिवको कुनै कुल छैन, आमा बाबा छैनन्, कुनै गोत्र छैन। यो नराम्रो कुरो होइन, किनकि भगवान शिव त जगतको पिता हुनुहुन्छ। जगतको माता पनि स्वयं भगवान शिव नै हुनुहुन्छ। त्यसै कारण भगवान शिवको माता पिता कोही पनि छैन। जबकि गोत्र छैन, गोत्र किन छैन शिवको भन्दा जो स्वयं साक्षात्को संसारको जो मालिक हुनुहुन्छ भने गोत्र किन हुने भगवान शिवको? र भूत प्रेतलाई लिएर हिँड्नुहुन्छ, किनकि भूत प्रेतलाई पनि भगवानले माया गर्नुहुन्छ। त्यो एउटा दयालाई प्रदर्शन गर्नको लागि भगवानको साथमा भूत प्रेतहरू छन्। अतः भगवान शिव जस्तो एउटा वरलाई हजुरले पाउनु भनेको त जीवनको असाध्यै ठुलो कुरा हो। त्यसै कारण कुनै प्रकारको पनि चिन्ता नगर्नुहोस्। हजुरकी ईश्वरीले अत्यन्तै सुन्दर वरलाई वर्ण गर्नेछिन् जीवनमा। पार्वती हर पत्नीयम भविष्यति न संशय। देवी पार्वती नै भगवान शिवकी पत्नी हुनेछिन्, यसको बारेमा कुनै पनि प्रकारको संशय छैन। हजुरले संशयलाई अब निकालिदिनुहोस् भनेर नारदजीले सम्झाएर नारदजी पनि आफ्नो गन्तव्य स्थानतिर प्रस्थान गर्नुभयो। भगवान शिवका बडो मार्मिक कथाहरू हामी श्रवण गरिरहेका छौँ। विशेष गरी देवी पार्वतीको प्रसङ्ग छ, बडो मार्मिक कथा छ देवी पार्वतीको। नारदजीले जब देवी पार्वतीको कररेखा हेरेर यसरी बताइदिनु भयो र भगवान शिव नै जसको पति बनेर भविष्यमा आउनुहुनेछ भविष्यवाणी गरिदिनु भयो। सबैजना आनन्द भावमा प्राप्त भएका थिए। देवी पार्वती सानैदेखि भगवान शिवकी अनन्य भक्तिमती हुनुहुन्थ्यो। अतीव प्रेम थियो भगवान शिवप्रतिको माता गौरीको। एक दिन अवस्था यस्तो बनिदियो, हिमालय पर्वतले एउटै रातमा हिमालय पर्वतले पनि सपना त्यही देख्नुभयो, माता गौरीले पनि सपना देख्नुभएछ, बडो सुन्दर सपना। देवी पार्वतीले पनि त्यो सपना देखेर अत्यन्तै खुसी भइन्। देवी पार्वतीले गएर मेनालाई सुनाइछिन्, आमालाई सुनाइछिन्, आमा
आजको रात्रिमा त यति सुन्दर सपना देखेँ, यति सुन्दर सपना देखेँ, हजुरलाई म सुनाउन गइरहेको छु। आमा मात शृणु महाप्राज्ञे द्यतने जमुहूर्तके रात्रौ दृष्ट मया स्वप्नम् तं वदामि कृपां कुरु। रात्रिको समयमा जुन सपना देखेँ म आज हजुरहरूलाई बताउन गइरहेको छु, सुन्नुहोस्। त्यसै समय हिमालय पर्वत पनि आउनु भएछ उताबाट दगुरेर। हिमालय पर्वतले पनि त्यही कुरा गर्नुभयो। हे प्रिय पररात्रान्ते स्वप्नो दृष्टो मया पिहि। हे प्रिय, मैले गत रात्रिमा यति सुन्दर सपना देखेँ, सर्वप्रथम म सुनाउँछु मेरो सपना। हिमालय पर्वतले सुनाउन लाग्नुभयो। हेर देवी, कस्तो सपना देखेँ भने एकजना योगीको आगमन भएको थियो। यस्तो सुन्दर एकजना योगी तपस्वी, जुन तपस्वीको सेवा गर्नको लागि म गएको रहेछु। मेरो साथमा छोरी गौरी पनि गएकी थिइन् र छोरी गौरीले जब सेवा गरिरहँदा ती योगीको बिचमा अनि मेरो छोरी पार्वतीको बिचमा चाहिँ शास्त्रार्थ भइरहेको थियो। सांख्यको अनि वेदान्तको बारेमा चाहिँ दुवैजनाको बिचमा शास्त्रार्थ भइरहेको मैले सपनामा देखेको थिएँ। बडो सुन्दर योगी हुनुहुन्थ्यो, उहाँ छोरीसँग संवाद गरिराख्नु भएको थियो। यो मैले स्वप्न दर्शनको रूपमा पाएँ। देवी पार्वतीले भन्नुभयो, पिताजी हजुरले जुन सपना देख्नुभयो त्यही सपना मैले स्वयं पनि देखेँ। त्यस्तो एउटा योगीसँग म तर्क गरिरहेकी रहेछु। त्यो जुन सपनाले पनि आज सकुन प्रदान गरिरहेको थियो। भगवान शिवको दर्शनको निमित्त अब त अझै उत्कण्ठा बढेर गयो सतीको। किनकि यति सुन्दर सपना जब देख्नुभयो, कहिले पनि कल्पना नगरेको सपनाको पनि आफ्नो एउटा दर्शन छ सज्जन। साइकोलोजीमा विशेष सपनाको महत्त्व रहने गर्छ। हामीले पनि जीवनमा देख्ने गर्छौँ अनेक प्रकारका सपनाहरू। दार्शनिकहरूले भन्ने गरेका छन् सपना 10 प्रकारका हुने गर्छन्। सपनाको पनि एउटा अद्भुत दर्शन छ, बडो गहनतम दर्शन छ। 10 प्रकारका सपनाहरू। 10 प्रकारका सपनाहरूमध्ये रिकरिङ ड्रिम, जसलाई भनिन्छ दोहोरिरहने सपना, एउटा विशेष प्रकारको सपनामा पर्छ। हाम्रो जीवनमा कुनै पनि सपना यदि दोहोरिरहन्छ भने, बार बार पटक पटक हामी त्यही सपना देख्छौँ भने त्यो सपनाले एउटा विशेष प्रकारको सन्देश ल्याएको हुन्छ जीवनमा। त्यो कुरा हामीले बुझ्नुपर्छ। र कहिले सकारात्मक सपना देखिन्छ त कहिले नकारात्मक सपना देखिन्छ। कहिले थकित भएको, हैरान भएको, कुनै चोरले अथवा कुनै हत्याराले खेदाइरहेको अथवा कतै नदीमा बग्दै गरेको सपना, त कहिले सकारात्मक सपना देखिन्छ। यो सपनाको पनि आफ्नो एउटा दर्शन छ। र प्राय गरेर बार बार नकारात्मक सपना देखिन्छ भने त्यसप्रति अलिकति सहज भन्नुपर्छ। जीवन कतै नकारात्मकता महातेजस्वी यो पुत्रलाई अब तिमीले पालन गर्नु। भगवान शिवले आज्ञा दिनुभयो। माता पृथ्वीले त्यो बालकको स्वयं रक्षा नै पालन गर्नुभयो, जसको नाम थियो मङ्गल। यसरी मङ्गलको उत्पत्ति भएको कथा छ र यिनै मङ्गलले कालान्तरमा गएर आफ्नो तपस्याद्वारा ग्रहत्वलाई पनि प्राप्त गरे, जसलाई पृथ्वी सुत भनिन्छ। भगवान शिवको पनि पुत्र मानिन्छ यिनै मङ्गललाई। अबको क्रममा भगवान शिव पनि यसरी विरह व्यथामा बडो व्याकुल हुनुहुन्थ्यो। एक दिन भगवान शिव अब म तपस्या गर्नु पर्यो, बडो दिव्य तप गर्छु भनेर सिधै जानुभएछ हिमालय पर्वतमा। हिमालय पर्वतमा जब भगवान शिव पुग्नुभयो, हिमालय पर्वतले देखे भगवान शिवलाई आफ्नो स्थानमा आइरहेको देखे
बडो कृतकृत्य भई भगवान शिवको स्वागत गरेछन् हिमालय पर्वतले। देव देव महादेव कपर्दिन शङ्करं प्रभो त्वयैव लोकनाथेन पालितं भुवनत्रयम् पालितं भुवनत्रयम्। हे लोकनाथ भगवान शिव शंकर जी, हजुरले सारा यो लोकलाई पाल्नु भएको छ प्रभु। धन्य साज हजुरको दर्शन पाएँ, त्यसमा पनि यो मेरो सुन्दर पर्वतलाई आज हजुरले टेकिदिएर बडो पावन अनि पवित्र बनाइदिनु भएको छ। म धन्य धन्य भएको छु। आज जीवन मेरो सफल भएको छ प्रभु। हजुर आखिरी यहाँ किन आउनु भएको हो? भगवान शिवले भन्नुभयो, म तपस्याको निमित्त आएको, तिम्रो पर्वतमा तपस्या गर्ने अधिकार छ कि छैन त मलाई? हिमालय पर्वतले भन्नुभयो, हे प्रभु, जबकि हजुर स्वयं आएर कैलाशबाट यो पर्वतमा तप गरिदिनुहुन्छ भने त मेरो अहोभाग्य हो प्रभु। यो त अवश्य गर्न सक्नुहुन्छ, हजुरले गर्नुहोस् प्रभु। हिमालय पर्वतले भगवान शिवलाई जब यसरी तपस्याको निमित्त अनुरोध गरे, भगवान शिवले तपस्यालाई अब शुभारम्भ गर्नुभएछ। तव पृष्ठे तपस्तप्तुं रहस्य महमागत यथा न कोऽपि निकटं समयातु तथा कुरु। भगवान शिवले के चाहिँ भन्दिनु भएछ भने, हे हिमालय, म आज तपस्या गर्न लागिरहेको छु, मेरो तपस्यामा कसैले पनि विक्षेप नगरोस्। यसको निमित्त हजुरले यहाँ कसैलाई पनि आउन नदिनुहोस्। वातावरणलाई बडो सुन्दर अनि शान्ति राखिदिनुहोस् है, मेरो प्रार्थना छ हजुरलाई। भगवान शिवले यो अनुरोध गर्नुभयो र यसको साथमा हिमालय पर्वतले भने, प्रभु अवश्य में हजुर आरामपूर्वक आनन्दपूर्वक तप गर्नुहोस्। हजुरको सेवा स्वयं म गर्नेछु, किनकि हजुरको म दास पनि हुँ। करिष्येऽहं तथा सेवां दासोऽहं ते सदा प्रभो। एउटा दासत्व भावले हजुरको दास भएको नाताले हजुरको सेवा स्वयं म गर्नेछु प्रभु, मलाई यो आज्ञा गरिबक्स्योस् हजुरले। भगवान शिवले आज्ञा दिनुभयो। भगवान शिव तपस्यामा बस्नुभएछ। हिमालय पर्वत आफ्नो घरतिर प्रस्थान गर्नुभयो। आफ्नो घरमा गएर सर्वप्रथम त भगवान शिवले पार्वतीलाई सुनाउनु भएछ यो कुरा। हेर देवी, हेर गौरी, आज त साक्षात हामीलाई धन्य धन्य बनाउनको लागि प्रभु कैलाशपति बोले बाबा कैलाशलाई छोडेर आउनु भएको छ, मेरो पर्वतमा निवास गरेर तप गरिराख्नु भएको छ। र प्रभुले एउटा महान योगीको रूपमा आफ्ना तमाम इन्द्रियहरूलाई संयमित बनाएर आज तपमा जुट्नु भएको छ। प्रभुको सेवामा अब हामी प्रत्येक दिन जानुपर्छ देवी। विभिन्न प्रकारका परिकारहरू प्रसादहरू बनाएर प्रभु भोलेनाथको निमित्त हामीले समर्पित गर्नुपर्छ। देवी पार्वती पनि त्यो कुरा सुनेर अत्यन्तै प्रसन्न हुनुभयो। आफ्ना सखीहरूको साथमा हिमालय पर्वतले शहीद भएर देवी पार्वती जानुभएछ भगवान भोले बाबाको दर्शनको खातिर। जानुभयो, गएर हेर्नुभयो, पूर्ण शुद्ध परब्रह्म परमात्मा भगवान शिव आफ्ना दुवै नेत्रलाई बन्द गरेर तपस्यामा तल्लीन हुनुहुन्थ्यो। भगवान शिवले आँखाहरू खोल्नु भएन। हिमालय पर्वतले हात जोड्नुभयो, हे प्रभु शिव, हे भगवान, हामी आएका छौँ हजुरको सेवाको निमित्त। भगवान अब त आँखा खोलिदिनुहोस् प्रभु। हजुरको सेवाको निमित्त केही सामग्रीहरू लिएर आएको छौँ र म छोरीको साथमा आएको छु। हिमालय पर्वतले अनुरोध गरिरहँदा भगवान शिवले
आज दुवै आँखा खोलिदिनु भएछ। दुवै आँखा खोल्दा त देख्नुभयो बडो कम्बो ग्रीवा विशालाक्षिम चारु कर्ण युगज्वालम, बडो सुन्दर आकृतिवाला कमल नयनी नील कमल जस्तो आकृति भएकी छोरी पार्वती गौरीलाई पनि साथमा र सखीलाई पनि साथमा लिएर आउनुभएको छ। भगवान साथमा लिएर आउनुभएको छ हिमालय पर्वतले। अब हिमालय पर्वतले अनुरोध गर्नुभयो, हे प्रभु हामी दास हौं प्रभु, हामीले हजुरको निमित्त केही सामग्रीहरू लिएर आएका छौं र प्रभु जो हजुरले देखिराख्नु भएको छ विशालाक्षी कन्या यी मेरी छोरी, म हजुरलाई एउटा बिन्ती के बिसाउँछु भने प्रभु आजदेखि उपरान्त प्रत्येक दिन हजुरको सेवामा म मेरी छोरी पार्वतीलाई समर्पण गरिदिन्छु। हजुरकी अनन्य भक्तिमती हुने नि यिनले सानैदेखि हजुरको पूजा गरेकी छिन्, त्यसै कारण यिनी प्रत्येक दिन हजुरको सेवामा हुनेछन्। भगवान शिवले त्यो कुरालाई आज नकार दिनुभएछ। आगन्तव्यं त्वया नित्यं दर्शनार्थं ममाचल, कुमारीं सदने स्थाप्य नान्यथा मम दर्शनम्। हे हिमालय, यदि हजुरले आफ्नै कन्यालाई पठाउनुभयो अथवा कन्यालाई लिएर आउनुभयो भने मेरो दर्शन हजुरले पाउनुहुने छैन। कन्यालाई नपठाउनुहोस्, मेरो दर्शनमा बाधा हुने, मेरो तपस्यामा बाधा हुनेछ। हजुरले नपठाउनुहोस्। हिमालयले प्रश्न गर्नुभएछ, प्रभु मेरो यति सुशील कन्या जो हजुरकी भक्ति पनि गर्छन् भने हजुरकी परम भक्त पार्वती गौरीलाई हजुरको सेवा मैले किन नपठाउने? भगवान शिवले भनिदिनु भयो, किनकि म चाहदिन कि मेरो तपस्याको समयमा मेरो माझ कोही कन्याहरू आउन्। इयं कुमारी सुशोणी तन्वी चन्द्रनना शुभा, नानेतव्या मत समीपे वारयामि पुनः पुनः, माया रूप स्मृता नारी विद्वद्भिर्विद पार गई, युवती तु विशेषेण विघ्न कर्तृ तपस्विनी। विघ्न कर्तृ तपस्विनी, तपस्वीहरूको निमित्त कन्याहरू भनेका बाधक हुन्छन्। त्यसै कारण यी सुश्रोणी कन्या पार्वती हजुरले नपठाउनुहोस्, यहाँ म चाहदिन। वैराग्यमा आश्रित भएका त्यस्ता व्यक्तिहरू जो चाहिँ शान्त मुद्रामा जसले तपस्या गरिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि बाधा गर्नु हुँदैन हिमालय। त्यसै कारण हजुरले कन्या नपठाउनुहोस्, मेरो सेवा मलाई चाहिएन। यहाँनिर हिमालयले सम्झाउनु भयो, होइन प्रभु हजुरले आफै भन्नुभएको छ जुन भक्तले मेरो सेवा गर्ने गर्छन् ती भक्तहरूलाई म मेरो पनि सेवाको मौका प्रदान गर्छु। तर आज स्वयं हजुर नै यसो भन्दैन। माता पार्वतीले पनि अनुरोध गर्नुभयो, हे भोले बाबा हजुरको दर्शनार्थ म जन्म जन्मान्तरदेखि तडपिरहेकी छु, जो आज अहोभाग्यले हजुरको दर्शन मैले पाएकी छु अनि मैले हजुरको सेवा गर्न नपाउने आखिर किन? किमुक्तं गिरिराजाय त्वया योगिंस्तपस्विना, तदुत्तरं शृणु विभो मत्तो ज्ञान विशारद, तपसत्यन्वित शम्भो करोषि विपुलं तव, तव बुद्धिरियं जाता तपस्तप्तु महात्मना। देवी पार्वतीले अनुरोध गरिन्, हे प्रभु हजुरको सेवाको निमित्त जब जन्म जन्मान्तर मैले बिताइदिएकी छु भने हजुर मलाई दर्शन किन नदिने? हजुर एक्लै किन तपस्या गर्ने? वास्तवमा हजुर त यो कुरा पनि जान्नुहुन्छ म स्वयं शक्तिकी स्वरूप हुँ र हजुर स्वयं पुरुष हुनुहुन्छ,
म शक्तिको रूपमा छु, म साक्षात प्रकृति हुँ। जबसम्म पुरुष अनि प्रकृति एक आपसमा साथमा रहँदैनन् भने तबसम्म यो सृष्टि कसरी चल्न सक्छ? हे महेश्वर, प्रकृत्या रहित शम्भु रहम तिष्ठामि तत्त्वतः। प्रकृतिले रहित भएर कोही व्यक्ति संसारमा रहनै सक्दैन प्रभु भने हजुरले शक्तिको आज यसरी अपमान किन गरिराख्नु भएको छ? प्रकृतिको अपमान किन गर्नुभएको छ प्रभु? मलाई पनि साथमा हजुरले लिनै पर्छ। भगवान शिवले भनिदिनु भयो, कहाँको प्रकृति, कहाँको शक्ति? म त केवल एक्लो परब्रह्म परमात्मा हुँ। संसारको कारणको पनि कारण केवल म हुँ। एको ब्रह्म द्वितीय नास्ति। जबकि एउटा ब्रह्म तत्त्व बाहेक अरू कुनै पनि तत्त्व संसारमा छैन भने यो प्रकृतिको कुरा, यो शक्तिको कुरा आखिर कहाँबाट आयो? देवी देवी गौरीले पनि यहाँ शास्त्रार्थ गर्नुभयो। भगवान शिव अनि माता गौरीको बीचमा सांख्य अनि वेदान्तको बीचमा यहाँ चर्चा भएको छ सज्जन, शास्त्रार्थ भएको छ। जुन शास्त्रार्थमा अन्ततगत सांख्यको आश्रय लिएर देवी पार्वतीले भगवान शिवलाई पराजित गरिन्। अत्रैव सोऽहं तपसा परेण गिरे तव प्रस्थवरे तिरम्मे चरामि भूमौ परमार्थ भाव स्वरूपमानन्दमयं सुलोचम। भगवान शिवले भनिदिनु भयो, म त्यो शुद्ध बुद्ध चैतन्य परब्रह्म परमात्मा हुँ। मलाई कसैको पनि आश्रयको जरुरत छैन। न त प्रकृति चाहिन्छ मलाई, न त शक्ति नै चाहिन्छ। तर अन्ततगत माता पार्वतीले भगवान शिवलाई मनाउनु भयो। अनुज्ञया बिना किंचित तप कर्तुं न शक्यते। यसरी पार्वतीले अनुरोध गरिरहँदा भगवान शिवले अन्तिममा सहमति जनाइदिनु भयो। अब देवी पार्वती प्रत्येक दिन प्रभुको सेवामा आउने भइन् र यसै अनुसार हिमालय पर्वत पनि आफ्नी छोरीको साथमा देवी पार्वती आफ्ना सखीहरूले सहित भएर घरतिर प्रस्थान गरिन्। अब त भोलिपल्टदेखि प्रत्येक दिन षोडशोपचारद्वारा आउने भगवान शिवको पूजन गर्ने गर्थिन्। भगवान शिवका चरणहरूलाई चाहिँ प्रक्षालन गरिदिने गर्थिन्। देवी पार्वती विभिन्न प्रकारका पुष्प कुसुमितहरू, फलहरू अनि फुलहरू भगवान शिवको निमित्त चाहिँ ल्याएर समर्पित गरिदिने गर्थिन् भने विभिन्न प्रकारका सुन्दर सुन्दर गानहरू पनि भगवान शिवको निकटमा आएर चाहिँ नि गाउने गर्थिन्। यसरी आखिर भगवान शिवको पनि भगवान शिवको मनलाई पनि जित्दै जित्दै गइन् आज देवी पार्वतीले। यसै अवस्थामा देवताहरूले पनि कामदेवलाई प्रेरित गरे भगवान शिवलाई अब हामी माता पार्वतीसँग विवाह गराउनु पर्छ र यसको लागि हामी अब कामदेवलाई प्रेरित गरौँ। भगवान शिव जब कामले युक्त हुनुहुन्छ भने त्यस अवस्थामा भगवानले विवाह गर्नुहोला। विवाह गरिसकेपछि संसार पनि चल्न सक्छ, हामीलाई पनि हाम्रो पनि स्वार्थ सिद्धि हुन्छ। त्यसै कारण कामदेवलाई प्रेरित गरेछन् देवताहरूले। कामदेव जब भगवान शिवको तपलाई भङ्ग गर्नु भनेर अनेक प्रकारका कामको साथमा जब गए कामदेवलाई भगवान शिवले भस्म गरिदिनु भयो। कामदेवलाई भस्म गरिसकेपछि देवी गौरी बडो दुःखी हुनुभयो। आखिर के गर्ने भगवान शिवलाई मैले कसरी आफ्नो वशमा राख्ने? प्रभुले त कामदेवलाई नै भस्म गरिदिनु भयो। यसरी अब समय बितिरहँदा यतापट्टि दितिका सन्तानको रूपमा वज्राङ्गको जन्म भयो। जुन वज्राङ्गले गएर ब्रह्माजीको अत्यन्तै घोर तपस्या गरे र ब्रह्माजीको तपस्याद्वारा जसले वराङ्गीलाई विवाह गरेका थिए र यिनले एउटा वरदान मागेछन्। ब्रह्माजी जब जानुभयो यिनको तपस्यालाई पूर्ण गर्न, एउटा यस्तो पुत्र मलाई दिनुहोस् जुन पुत्रलाई कसैले पनि कुनै पनि देवताले पनि मार्न नसकुन्। भगवान ब्रह्माजीले तथास्तु भनिदिनु भयो।
अब यतापट्टि वज्राङ्गको पुत्रको रूपमा तारकासुरको जन्म हुने समय भयो। तारकासुर यति डरलाग्दो राक्षसको आज जन्म हुन गइरहेको थियो कि सारा समस्त धरती पनि अपसगुन भइरहेकी थिइन्। पृथ्वी डगमगाउन लागिरहेको थियो। चारैतिर समुद्रमा पनि अनेक प्रकारका ज्वार भाटा आदि आउन लागिरहेका थिए। आकाशबाट ताराहरू पनि टुटेर झरिरहेका थिए। ग्रह नक्षत्रहरू पनि बडो पीडित भइरहेका थिए। यस्तो अवस्थामा तारकासुरको जन्म भयो वज्राङ्गको पुत्रको रूपमा। तारकासुरले जन्म लिने बित्तिकै जब हुर्किँदै गयो, बढ्दै गयो, बडो पराक्रमी राक्षस थियो, दुष्ट थियो। एक दिन वन गएछ भगवान ब्रह्माजीको तपस्याको लागि भनेर। वनमा गएर 100 वर्षसम्म यस्तो कठोर तपस्या गरो। ब्रह्माजी खुसी भएर चाहिँ जानुभयो वरदान दिन। हे तारकासुर, तिमीलाई म के वरदान दिउँ, वरदान माग। अनुरोध गरिरहँदा तारकासुरले वरदान माग्न लाग्यो। मत्तुल्यो बलवान नूनं न भवेत् कोऽपि वै पुमान् शिववीर्य समुत्पन्न पुत्र सेनापतिर्यदा। हे भगवान, मत्तुल्यो बलवान नूनं न, मेरो जस्तो समान बल भएको यो धरतीमा अरू कोही पनि नहोस् र मेरो मृत्यु देवताहरूले पनि स्वयं गर्न नसकुन्। मेरो मृत्यु गराउन केवल भगवान शिवको शक्तिबाट उत्पन्न भएको जो पुत्र छ, केवल उसैको हातबाट मात्रै मेरो मरण होस्, अन्य कसैको हातबाट पनि मेरो मरण नहोस्। ब्रह्माजीले तथास्तु भनिदिनु भएछ। त्यो असीमित बललाई धारण गरेर जब तारकासुर आफ्नो राज्यमा फर्कियो, अब त सारा समस्त देवी देवताहरूलाई पनि उत्पीडन गर्न लाग्यो। तमाम देवताहरूलाई आफ्नो बन्दी बनाएछ, दास बनाएछ। देवताहरूको राज्य पनि खुसी दिएछ। देवताहरू अत्यन्तै पीडित भए। ब्रह्माजीसँग गएर प्रार्थना गरे देवताहरूले, हे विधाता ब्रह्माजी, हजुरले कस्तो प्रकारको वरदान दिनुभयो। हामीले न त युद्धमा परास्त गरेका छौँ यो दुष्टलाई, न त कुनै प्रकारको हामीले विजय नै प्राप्त गरेका छौँ। हामी बडो पीडित भएका छौँ। हजुरले के राहत दिनुहोस् हामीलाई। ब्रह्माजीले सम्झाइदिनु भयो, हे देवता हो, जब भगवान शिवको शक्तिबाट उत्पन्न भएको पुत्र जसको हातबाट यसको मृत्यु हुनेछ भने भगवान शिवको अब हामीले विवाह गर्नुपर्छ। भगवान शिवको पुत्र जब प्राप्त हुन्छ त्यही पुत्रबाट यसको मृत्यु हुन्छ। अन्यथा कुनै पनि तिमीहरूले जस्तो सुकै दैवीय शक्ति प्रयोग गर्यो भने पनि यसको मृत्यु हुनेवाला छैन। यसको लागि के गर्ने त? अब ब्रह्माजीले बताउनु भयो, मेनकाको गर्भबाट प्रादुर्भाव भएकी देवी गौरी पार्वती, जुन पार्वतीको विवाह भगवान शङ्करजीसँग हामीले गरिदिउँ भने जसबाट जन्मिएको सन्तान, त्यही सन्तानले नि तारकासुरको उद्धार गर्नेछ। देवताहरू यस्तो आश्वासन पाएर सबै देवताहरू फर्किए र भगवान शिवलाई विवाह गराउनको लागि सर्वप्रथम भगवान शिवलाई पनि इच्छा हुनु पर्यो, कामले युक्ताउनु पर्यो। कामदेवलाई प्रेरित गरेछन् सारा समस्त देवी देवताहरूले। कामदेवले पुनः भगवान शिवलाई मोहित गर्नको लागि भनेर गए। कामदेवको प्रभाव यस पटक भने भगवान शिवलाई पर्न गयो। भगवान शिव पनि अब तप गरिरहेको समयमा पार्वती प्रति मोहित हुनुभएछ। पार्वती प्रति मोहित हुनुभयो। देवी पार्वती जब सखीहरूको साथमा जान्थिन्, भगवान शिवलाई विभिन्न हावभाव कटाक्षको रूपमा सेवा गर्दै गर्दै गइन्। भगवान शिवले पनि कटाक्षद्वारा देवी पार्वतीलाई हेर्ने गर्नुहुन्थ्यो अरे, निहार्ने गर्नुहुन्थ्यो अरे। ओहो, यस्तै सुन्दर, यस्तै मृगनयनी, वास्तविक चन्द्रमाको जस्तो स्वरूप भएकी मैले यिनलाई प्राप्त गर्न पाउँथेँ भने मेरो जीवन कति धन्य धन्य हुन्थ्यो होला। भगवान शिवले पनि मनमा विचार गर्न लाग्नु भएछ।
अब यतापट्टि पार्वती पनि भगवान शिवको त्यो सुन्दर स्वरूप, त्यो नीलकण्ठ स्वरूप, एउटा नीलमणि समान त्यो स्वरूपलाई जब देख्थिन्, भगवान शिवलाई म कसरी प्राप्त गरौँ, प्रभुको तपस्यालाई कसरी भङ्ग गर्ने होला, प्रभुलाई आफूप्रति कसरी चाहिँ आकर्षण गर्ने होला भन्ने विषयमा तल्लीन थिइन् माता पार्वती पनि। र सखीहरूले युक्त भएर यसरी माता पार्वतीले भगवान शिवको त्यो मनलाई बिस्तारै बिस्तारै हरण गर्दै गर्दै गइसिन्। पार्वती प्रति जब भगवान शिवको मन जब विचलित हुन लाग्यो, भगवान शिवले तपस्यामा बसेर सोच्न लाग्नुभयो, हो आज के भइरहेको छ, मेरो मन आज किन भड्किरहेको छ। सधैँ त तपस्या गर्ने क्रममा मेरो मन लाग्थ्यो, तर आज त मन लागिरहेको छैन, मन भड्किरहेको छ। मलाई आज के भएको छ, मलाई आज कुन रोग लाग्यो। किम जातम चरित्रम चित्रम किमहम मोहम आगत। मलाई पनि स्वयं मोहले आज भेटेको छ, के भएको छ। भगवान शिव पनि बडो छक्क पर्नुभयो आफैमा। र अन्तिम पटक कामदेवले जब भगवान शिवलाई मोहित गराउने चेष्टा गरे, अन्तिम पटक भगवानले कामदेवलाई पुनः भस्म गरिदिनु भएछ। अब त देवताहरू बडो दुखित भए। जब कामको भस्म भगवान शिवले गर्नुभएको छ भने पार्वतीसँग विवाह हुनै सक्दैन। जब पार्वतीसँग विवाह हुँदैन तब सम्मत तारकासुरलाई मार्नको लागि पुत्र नै जन्मिँदैन, के गर्ने। देवताहरूले फेरि अनुरोध गरे भगवान शिवलाई पुनर्जन्मको निमित्त। भगवान शिवले आशीर्वाद दिनुभयो र कामदेव जसको पुनर्जन्म भयो। यसरी कामदेवको अब पुनर्जन्म भइसकेपछि पार्वती पनि बडो खुसी हुनुभयो। यतापट्टि पार्वतीले पनि अब तपस्या गर्ने विचार गर्नुभएछ। सन्त नारदले पार्वतीलाई प्रेरित गर्नुभयो, हे माता गौरी, यसरी हजुरले भगवान शिवलाई पाउनु हुँदैन। भगवान शिवलाई पाउनु नै छ भने अब हजुरलाई म विशेष शिव पञ्चाक्षरी मन्त्र हजुरलाई म प्रदान गर्छु। यही शिव पञ्चाक्षरी मन्त्रलाई हजुरले जप्दै जप्दै जानुहोस्, हजुरको अवश्यमेव कल्याण हुन्छ। बाबा भोलेनाथलाई हजुरले प्राप्त गर्नुहुनेछ आमा। हजुरले पञ्चाक्षरी मन्त्र अब जप्नुहोस्। सन्त नारदजीले शिव पञ्चाक्षरी मन्त्र यहाँ माता गौरीलाई प्रदान गर्नुभयो। माता पार्वती गौरी पुनः एकान्त स्थानमा जानको निमित्त तयार हुनुभएछ। माता पार्वतीले घरमा भन्नुभयो आमा बाबासँग, हे आमा, हे बाबा, आज म भगवान भोले बाबालाई प्राप्त गर्न म गइरहेको छु। म जङ्गल गएर अब यस्तो घनघोर तप गर्नेछु, हजुरहरूले मलाई आज्ञा दिनुहोस्। यति भनिरहँदा मेनाका आँखामा आँसु अडिएन नारी, किनकि यति सुकोमल कोमलाङ्गी पार्वती जसलाई जङ्गल कसरी पठाउने मैले, म सक्दिनँ छोरी, तिमीलाई यसरी हुर्काएकी छु, यसरी बढाएकी छु। तिमी त्यो वनमा गएर कठोर जङ्गलमा त्यो हिंसक जनावरहरूको बिचमा रहेर कसरी तपस्या गर्छौ। तिमीलाई भोक लाग्यो भने तिमी के खान्छौ, तिमीलाई तिर्खा लाग्ला जब तिमीले के खाने, त्यो गर्मीमा त्यो चिसोमा तिमी कसरी रहन्छौ भन त छोरी। मेरो मनले त मान्दैन, तिमी नजाऊ भन। माता पार्वतीले जब मान्नु भएन, अन्ततगत माता पार्वती घरबाट बिदाई मागेर माता पिताले नचाहँदा नचाहँदै पनि वनतिर प्रस्थान गर्नुभयो भगवान भोलेनाथको तपको निमित्त। यसरी वनमा गएर स्वयं माता पार्वतीले अब तपस्या गर्न, अब मन्त्र जप्न शुभारम्भ गर्नुभएछ। जुन मन्त्र स्वयं नारदजीले प्रदान गर्नुभएको थियो माता पार्वती गौरीको निमित्त। ओम नमः शिवाय। देवी पार्वतीले इस प्रकार बडो सुन्दर तपस्या गरिन्। ओम नमः शिवाय, ओम नमः शिवाय, यो शिव पञ्चाक्षरी मन्त्रलाई बार बार जप्दै जप्दै बडो दुस्तर तपस्याका बावजुद तिनले तपस्यालाई सिद्ध गरिन्। वर्षौं वर्षसम्म जब तपस्या गरिन्, भगवान भूत भावन भोलेनाथ पनि प्रसन्न हुनुभयो। देवी पार्वतीको यो तपस्या साँच्चै नै दुस्तर थियो। प्राण वायुलाई पनि जसले जितिसकेकी थिइन्
र सबै देवताहरू पनि वशीभूत भएका थिए। अब यतापट्टि तारकासुरको त्यो उत्पीडनले एकातिर देवताहरू पीडित भएको अवस्था थियो। बडो पीडित थिए देवताहरू, किनकि तारकासुर जसको चाहिँ स्वयं दास बन्नुपर्ने अवस्था थियो देवताहरूको। सारा समस्त देवी देवताहरू भगवान शिव समक्ष गएछन्। भगवान शिवलाई गरे अनुरोध गरे, प्रभु तारकासुरलाई अत्यन्तै धेरै दुःख दिएको छ। जबसम्म हजुरले विवाह गर्नुहुन्न तबसम्म हजुरको पुत्रको प्राप्ति हुँदैन। जबसम्म पुत्रको प्राप्ति हुँदैन तबसम्म त्यो पुत्रद्वारा यो तारकासुर मर्ने छैन। केवल उसलाई मार्न सक्ने भनेको हजुरको शक्तिबाट जन्मिएको हजुरको पुत्र मात्रै। त्यसै कारण हे दयालु, हजुरले अब विवाह गरिदिनुहोस् प्रभु। देवताहरूले अनुरोध गरिरहँदा भगवान शिवले विवाहको यो प्रस्तावलाई स्वीकार गरिदिनु भएछ। अब देवी पार्वतीलाई गएर वरदान दिनु छ। वरदान दिनको लागि सर्वप्रथम भगवान शिव जान्नु भएन। देवी पार्वतीको पनि त्यो कठिन परीक्षाको एउटा घडी थियो। सप्त ऋषिहरूलाई पठाउनु भएछ भगवान शिवले। जब सप्त ऋषिहरू गए, देवी पार्वती सारा आहारलाई पनि त्यागेर, सारा समस्त चिजलाई त्यागेर तपमा बसेकी छिन्। सप्त ऋषिहरूले भने, हे कन्या, यो घनघोर जङ्गलमा आएर तिमी यस्तो प्रकारको तपस्या आखिर किन गरिरहेकी छौ? पार्वतीले भनिन्, भगवान शिवलाई म प्राप्त गर्न चाहन्छु, मेरो पतिको रूपमा वर्ण गर्न चाहन्छु भगवान शिवलाई। त्यसै कारण म यहाँ तप गरिरहेकी छु। सप्त ऋषिहरूले सम्झाइदिनु भयो, हेर देवी, शिव कैलाशपति भोले बाबा भनेको एकता नाङ्गे धडाङ्गे भएर हिँड्नुहुन्छ। मसानमा बस्नेवाला, जटाजुट मुण्डको माला लगाउनेवाला, जसका न कोही आफन्त छन् न आमा बाबा छन्, त्यस्तो एउटा व्यक्तिलाई तिमीले पतिको रूपमा वर्ण गर्न यो पनि कदापि हुन सक्छ? तिमी यति सुन्दर कोमलाङ्गी छौ, तिमीले त योभन्दा सुन्दर वर प्राप्त गर्छौ। व्यर्थमा तप नगर शिवको, शिवलाई प्राप्त गरेर तिमीलाई के फाइदा हुन्छ? देवी पार्वतीको त्यो तपस्यालाई बिथोल्ने प्रयास गरिदिनु भयो सप्त ऋषिहरूले। तर देवी पार्वती जो अन्तर्मन भगवान भोले बाबामा जसले समर्पित गरेकी थिइन् भने उनी थोरै पनि आफ्नो सङ्कल्पबाट डगमगाइनछिन्। तपस्या गरिरहन् आफ्नो तपस्या उनले छोडिन। सप्त ऋषिहरू फर्केर जानुभयो। सप्त ऋषिहरू गएपछि भगवान शिव स्वयं आफै आउनुभएछ जटाधारी बनेर। बडो डरलाग्दो जटा पालेर एउटा ब्रह्मचारीको भेषमा आफै आउनुभयो। देवी, तिमीले के गरे कि यो जङ्गलमा आएर यसरी यति ठुलो तपस्या के का लागि? पार्वतीले भनिन्, म प्रभु शिवलाई प्राप्त गर्न चाहन्छु। भगवान शिव स्वयं एउटा ब्रह्मचारी बनेर जानुभएको छ। सम्झाउनु भएछ, त्यो शिव संसारमा जसलाई यज्ञबाट पनि बहिष्कार गरिएको छ, त्यस्तो शिवलाई तिमी प्राप्त गरेर के चाहन्छौ आखिर? बरु देवी, तिमी विवाह गरेछौ भने म ब्रह्मचारीसँग विवाह गर, मेरो अहिलेसम्म विवाह पनि भएको छैन। अनेक तवरले भगवान शिवले यसरी ब्रह्मचार्यको भेषमा पनि जटाधारी बनेर परीक्षा गर्नुभयो देवी पार्वतीको। पार्वती स्वयं क्रुद्ध बनिन्, यति रिसाइन्, हे ब्रह्मचारी, तिमी त हेर्दा मात्रै केवल ब्रह्मचारी रहेछौ, तर शील आचरणका कुरा, शिवको तत्त्व जान्ने कुरा तिमीलाई थोरै पनि थाहा छैन। जाऊ तिमी यहाँबाट, गइहाल। माता पार्वतीले रिसाएर पठाइदिनु भयो। अन्ततगत्वा भगवान शिवले त्यो ब्रह्मचर्य भेषलाई, जटाधारीको भेषलाई परित्याग गरेर माता गौरीलाई दर्शन दिनुभयो। बडो सुन्दर मनोरम दर्शन। माता गौरी पार्वती कृतकृत्य हुनुभयो। देवी, तिम्रो तपस्यालाई चरितार्थ गर्न आएको छु, वरदान माग, के वरदान चाहन्छौ? देवी पार्वतीले भनिन्, प्रभु, अरू केही पनि इच्छा छैनन्, कुनै पनि आकाङ्क्षा छैनन्, छ त केवल हजुरलाई प्राप्त गर्ने, मेरो पतिको रूपमा हजुर वर्णित भइदिनुहोस्। हे दयालु, बस यति नै चाहन्छु। जीवनमा अहिलेसम्म जति पनि तपस्या गरेँ केवल यति नै माग्छु। भगवान शिवले तथास्तु भनिदिनु भयो।
देवी पार्वतीले विवाहको पनि प्रस्ताव राख्नुभएछ। भगवान शिवले स्वीकृत गरिदिनु भयो यो प्रस्तावलाई। अब भगवान शिवले यति धेरै कठोर परीक्षा गर्नुभएको छ देवी पार्वतीको जीवनमा। केवल यतिमै मात्रै पूर्ण भएन। एक दिन त भगवान शिव हिमालयकोमा माग्न जानुभएछ देवी पार्वतीलाई। कस्तो भनेर भन्दा एउटा नट भनेर, नटको भेषमा जानुभएछ। जब नटको भेषमा जानुभयो, अब त्यस्तो नटराजलाई माता मेनाले जब देख्नुभयो, यस्तो नटलाई मेरी छोरी दिने, यो त कदापि हुन सक्दैन, म दिन्न मेरी छोरी। मेनका पनि स्वयं भड्किनु भयो। सबैजनाले सम्झाए तर मेनका मान्नु भएन। तर अन्ततगत भगवान शिवले आफ्नो स्वरूप देखाएपछि माता मेना पनि ढुक्काउनु भयो। अब सारा समस्त देवी देवताहरू पनि भगवान शिवको विवाहको तयारीमा लागे। बडो सुन्दर ढङ्गबाट सजावट गरिएको छ चारैतिर। भगवान शिवले आफ्नो जन्तीको निमित्त त्रिलोकीबाट सारा समस्त देवी देवताहरूको साथमा यक्षहरू सिद्धहरूलाई, सारा बेताल भूत प्रेत पिशाच राक्षसिनी साकिने डाकिने बेताल सबैलाई दिनुभएको छ निम्ता। करोडौँको सङ्ख्यामा भगवान शिवको जन्ती जानको निमित्त सबैजना तयार भएका छन्। भव्य विवाहको तयारी भयो। भगवान शिव आज साँच्चै नै पञ्चेबाजाको साथमा धुमधामसँग नृत्य गर्दै गर्दै गाउँदै गाउँदै अनि नाच्दै नाच्दै हिमालय पर्वत प्रति प्रस्थान गर्नुभयो। सारा भूत प्रेतहरू रमाएका छन्, देवताहरू रमाएका छन्, सिद्धहरू गाइरहेका छन्, नाचिरहेका छन् सबैजना। यसरी धुमधाम ढङ्गबाट विवाहको आज तयारी भयो। भारी तयारी भइरहँदा सबैजना खुसी छन्। सबैको मनमा हर्ष छाएको छ, खुसी छाएको छ। त्यस्तो व्यक्ति आज कोही पनि छैन ताकि जसको मनमा दुःख होस्। र यस्ता तमाम जन्तीलाई हिमालय पर्वतले भारी स्वागत गर्नुभयो, सबैको अभिवादन गर्नुभयो। सारा जन्तीहरूको स्वागत भइरहेको छ। हिमालयले पनि भारी सजावट गर्नुभएको छ। तमाम सजावटको बावजुद भगवान शिव आज दुलाहा बनेर पुग्नु भएको छ। भगवान शिवको यो सुन्दर विवाहको प्रसङ्ग। भगवान शिव आज लाखौँ लाख जन्तीको साथमा स्वयं दुलाहा बनेर हिमालय जानुभएको छ देवी पार्वतीलाई वर्ण गर्नको लागि। सारा समस्त त्रिलोकीबाट देवी देवताहरू गएका छन्। भगवान शिवका तमाम गणहरू नन्दी भृङ्गी आदिको साथमा भूत प्रेत पिशाचहरू गएका छन्। सबैजना रमाइरहेका छन्। हिमालयले विशेष प्रकारको स्वागत गर्नुभयो यहाँ सारा समस्त जन्तीहरूको निमित्त। बस्ने व्यवस्था थियो, कतै रतिशय्याहरू थिए, कतै विश्राम कक्षहरू थिए, कतै भोजनालय थियो। बन्धनवार टाँगिएको थियो, चारैतिर सजावट थियो। बडो धुमधाम तयारी थियो विभिन्न द्रव्यहरूको साथमा। हिमालयले सबैको स्वागत गर्नुभयो। भगवान शिव एउटा नट भेषमा जानुभएछ आज बेहुलो बनेर पनि स्वयं दुलाहा बनेर। जब भगवान शिवलाई यहाँ माता मेनाले देख्नुभयो, प्रत्येक पाइलामा भगवान कुनै न कुनै लीला गरिदिनुहुन्थ्यो भगवान शिव। आज एउटा यस्तो नट बनेर गइदिनु भयो। मेनालाई देख्दाखेरि लाग्यो यस्तो कुटुम्ब, यस्तो ज्वाइँ जसलाई मैले छोरी दिनुपर्ने, म कसरी सक्छु यस्तो ज्वाइँलाई छोरी दिन। बिचमा भड्किनु भयो मेना फेरि पनि। र म दिन सक्दिनँ मेरी छोरी, यस्तै कोमलाङ्गी छोरी यस्तो एउटा नटको निमित्त म दिदिनँ। बिचमा मेनालाई सम्झाए धेरैजनाले। भगवान शिवले बडो अद्भुत त्यो आकृति धारण गरिदिएको हुनाले सबैजना भड्किएका थिए। फेरि भगवानले आफ्नो रूपलाई परिवर्तन गरिदिनु भयो। यथा रूपमा जब भगवान शिव आइदिनु भयो, तब गएर मात्रै मेनालाई पनि सुख अनुभूति भयो। र यसरी अब धुमधामसँग स्वयंवर कक्षमा भगवान शिवको स्वयंवर भयो। माता गौरीको साथमा आकाश मार्गबाट तमाम देवी देवताले
कल्प वृक्षको पुष्पलाई वृष्टि गराउँदै गराउँदै भगवान शिव अनि शङ्करजीको जय जयकार गरे। बोलो कैलाशपति शिव शङ्कर महादेवको, गौरी शङ्कर भगवानको। सबैले जय जयकार गरे। अनन्तर कन्यादानको पनि क्रम आयो। कन्यादान गर्नुभयो दुवै दम्पतिले आफ्नै सुन्दर छोरी पार्वतीको हात भगवान शिवको हातमा राखिदिनु भयो। माता पार्वती यति सुन्दर बन्नुभएको थियो अरे, यति सुन्दर बन्नुभएको थियो अरे, त्यसै पनि चन्द चकोर चन्द्रमा जस्तो एउटी आकृति भएकी देवी गौरी, त्यसमा पनि आज दुलही बन्दा सुर श्रृङ्गारले जब सुसज्जित भइरहँदा लाग्थ्यो साक्षात सुन्दरताकी प्रतिमूर्ति हुने नि। ब्रह्माजीले पनि हेर्नुभएछ मण्डपमा। ब्रह्माजीले हेरिरहँदा ब्रह्माजी पनि कामको वशीभूत हुनुभयो। त्यो देवी गौरीको त्यो सुन्दरतामाथि ब्रह्माजीले पनि आफूलाई सम्हाल्न सक्नु भएन अरे, त्यति धेरै सुन्दर हुनुहुन्थ्यो माता गौरी। र माता पार्वतीको त्यो रूपलाई देखेर आफ्नो धैर्यताको बाँधलाई पनि आज तोड्नुभयो ब्रह्माजीले। र ब्रह्माजीको विरूप भएका आदि प्रसङ्गहरू पनि यहाँ वर्णित गरेका छन्। र विवाहमा तमाम सखीहरूले हास परिहास गरे। बडो सुन्दर ढङ्गबाट हास्य विनोद आदि भए। तमाम भूत प्रेत पिशाचहरू यति रमाएका थिए आज भगवान शिवको विवाहमा। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, तर जति दिन बित्छन् समय बितेको कसैलाई परवाह नै हुँदैन। त्यो हजारौँ लाखौँ लाख जनतालाई त्यस्तै प्रकारको एउटा विशेष व्यवस्था गर्नुभएको थियो हिमालयले। जति दिन बसे पनि उनीहरूलाई कुनै प्रकारको समस्या थिएन। र धेरै 7-8 दिन जब बितेर गए, अन्ततगत विवाह पनि सुसम्पन्न भएछ। र अब भने बिदाई हुने समय आयो। सबै जनताहरूलाई भोजन गराउनु भयो, अन्तिम भोजन हिमालयले। सबै बडो तृप्ति भावमा प्राप्त भए। विपुल दक्षिणा पनि दिनुभयो। र अब भने बिदाई गर्ने समय भएछ। माता गौरीको जब बिदाई गर्ने समय भयो, एउटा दुःखद अवस्था प्राप्त भयो घरमा। इति श्रुत्वा गिरिशोहि बुधवातात् विरहं कुलं विषण्णो भुन् महाप्रेम्णा कियत् कालं मुनीश्वर। सारिगा प धा सा धा प ग रे सा ग रे सा धा सारे ग प गधा प ग रे सा। माता पार्वतीको आज विदाईको समय आएको छ। विदाईको दृश्य अगाडि उपस्थित भइरहँदा सारा समस्त जति पनि जन्तीहरू थिए, जति हिमालय पर्वतको तर्फबाट आएका थिए आगन्तुक अतिथिहरू सबै स्तब्ध हुन लागे। गौरीको विदाईमा स्वयं माता गौरी पनि दुखित हुनुभयो, किनकि जुन घरमा हुर्किनु भएको थियो, बढ्नु भएको थियो, जुन आमा बाबाले एउटा पवित्र स्नेहको साथमा हुर्काउनु भयो, पाल्नु भयो, बढाउनु भयो, तर त्यो आज घरलाई परित्याग गरेर एउटा कुटुम्बको घरमा प्रस्थान गरिरहँदा
गौरीका नेत्रहरू पनि रसाएका थिए। देवी पार्वती पनि रुनुभएको थियो। यस अवस्थामा हिमालय पर्वत पनि एकातिर कतै कतै हर्ष पनि थियो। भगवान शिव जस्तो एउटा कुटुम्ब जसलाई मैले छोरी प्रदान गर्न पाएको छु, तर अर्कोतिर विस्मत पनि थियो। एउटै घरकी गहना, घरकी शोभा जसलाई आज म विदाई गरिरहेको छु। अन्तिम यो विदाईको दृश्य उपस्थित भइरहँदा रथ तयारी थियो। तयारी अवस्थामा वाहनहरू पनि हिँड्नको निमित्त तम तयार थिए सज्जन। देवी पार्वतीलाई पनि अन्तिम विदाईको टीका लगाइदिनु भयो दुवैजना दम्पतिहरूले। र जब देवी पार्वती अब रथारूढ हुने समय आयो, रथहरू चल्न लागे, त्यस समय धेरैभन्दा धेरै ब्राह्मण पत्नीहरू थिए जो अत्यन्तै उद्भट ज्ञानी थिए। देवी पार्वतीलाई, देवी गौरीलाई अन्तिम समय उपदेश दिन लागे। हे गौरी, आज एउटा दुःखद दृश्य हामीले नचाहँदा नचाहँदै प्राप्त गरेका छौँ। तिमी जस्तै एउटै सखी जसलाई आज विदाई गरिरहँदा लाग्छ हृदयमा एउटा भारी पत्थरलाई राखेर आज हामी विदाई गरिरहेका छौँ। गौरी, आजसम्म तिमी कसैकी छोरी थियौ, तर आजैको दिनदेखि तिमी कसैकी बुहारी भइरहेकी छौ, कसैकी पत्नी भइरहेकी छौ तिमी, र कसैको घरकी एउटी जिम्मेवार त्यस्तै सदस्य बनिरहेकी छौ। तिमी विदाई भइरहँदा तिमीले अब गृहस्थ धर्मलाई अँगाल्नु पर्नेछ सती। हे गौरी, आजैको दिनबाट हामी तिमीलाई के उपदेश दिन्छौँ, यो उपदेशलाई तिमीले कहिल्यै पनि नलत्याउनु गौरी। पतिव्रता जस्तो पूज्यहरू कोही पनि यो संसारमा हुन सक्दैनन्। त्यसैले तिमीले हर सम्भव श्रीमानको निमित्त एउटी पतिव्रता नारीको परिचय दिनु। कहिल्यै पनि पतिव्रता नारीको त्यो कर्तव्यलाई तिमीले भङ्ग नगर्नु। हे देवी, सेवते या पतिं प्रेम्णा परमेश्वरवात्सिवे इह भुक्त्वा खिलान् भोगान् अन्ते पत्या शिवां गतिम् अन्ते पत्या शिवां गतिम्। यो जन्ममा यदि तिमीले एउटा पतिव्रता नारी बनेर आफ्नो स्वाभिमानको परिचय देऊ, आफ्नो मर्यादाको यदि परिचय देऊ भने देवी, याद राख तिम्रा आउने दिन अत्यन्तै सुखमय हुनेछन्। तिमीले परलोकमा पनि प्रभुको आफ्नो पतिदेव भगवान शिवको त्यो परम पदवीलाई पाउनेछौ। हे देवी, जसरी आर्य नारीहरूले आफ्नो नाम राखे, लोपमुद्रा, सावित्री, शाण्डिल्य, लक्ष्मी, सुमति अनि श्रद्धा जस्ता ती आर्य नारीहरू, सीता जस्ता आर्य नारीहरू जसले आफ्नो मर्यादालाई जीवनमा कहिल्यै पनि छोडेनन्, आफ्नो पतिलाई जसले परम परमेश्वर मानेर जीवन पर्यन्त सेवा गरे र सिद्धिलाई प्राप्त गरे, तिमी पनि त्यस्तै आर्य नारी बन्नुपर्छ गौरी। र एउटा कुरा सदैव याद राख्नु, यदि तिमीले यस्ता आचरणलाई प्रत्येक दिन गर्दै गयो भने तिमी त्यो परिवारबाट त के ब्रह्म विष्णुबाट पनि स्वयं तिमी पूज्या बन्नेछौ छोरी। कहिल्यै पनि एउटा कुरा तिमीले नभुल्नु, आफ्ना परिवार सबैलाई खुवाइसकेपछि मात्रै तिमी एउटी वधु हौ, तिमी त्यो घरकी मर्यादा हो अनि तिमी इज्जत हौ। त्यसै कारण सबैलाई भोजन गराइसकेपछि, सबैलाई तृप्त गराइसकेपछि अन्त्यमा आफूले भोजन गर्नु, यो कुरा कहिल्यै पनि नबिर्सिनु छोरी तिमीले। र अर्को कुरा,
सबैजना बसिसकेपछि अन्त्यमा आफू बस्नु। यो मर्यादा क्रमलाई तिमीले कहिल्यै पनि नभुल्नु। रात्रिको समय जब शयन गर्ने समय हुन्छ, घरका परिवारहरू सबैजना जब शयन गर्नुहुन्छ र पतिदेव पनि जब शयन गर्नुहुन्छ, तब सबैजना सुतिसकेपछि अनि तिमी सुत्नु। कहिलेकाहीँ थोरै मनमुटाव भइरहँदा परिवारका सदस्यले तिमीलाई गाली गर्छन्, सारा सदस्यले गाली गर्लान्, तिमीलाई आक्षेप गर्लान्, तर त्यस अवस्थामा आक्रोशतापिए नचाक्रोशित, कहिल्यै पनि तिमीले नरिसाउनु छोरी। तिम्रा नेत्रमा कहिल्यै पनि आँसु नबगाउनु तिमीले। तिम्रा ती परिवारले कहिल्यै पनि नदेखुन् कि तिम्रा आँखामा आँसुहरू बगिरहेका छन्। तिम्रो त्यो अनुहारमा कहिले पनि क्रोधका रेखाहरू कुदिरहेका छन्। यो परिवारले कहिल्यै पनि नदेखोस्, कहिल्यै पनि क्रोधित नहुनु। जसले जति गाली गर्छ सहनशील बनिदिनु। एउटा पृथ्वी जस्तो साक्षात सहनशीलताकी मूर्ति बनिदिनु तिमीले। यो कुरा याद राख। अभिवजन चास्नियात देव पित्र तिथि स्वपि परिचारक वर्गेषु गोषु भिक्षुकुलेषु च गोषु भिक्षुकुलेषु च। अर्को एउटा कुरा, तिमी गृहस्थी बनिरहेकी छौ, तिमी कुनै कुलकी मर्यादा बनिरहेकी छौ। हे गौरी, कसैलाई पनि खान नदिकन कहिल्यै आफूले नखानु। त्यसमा पनि विशेष गरी देवताहरूलाई नछुट्याइकन, पाहुना आगन्तुक अतिथिहरूलाई नछुट्याइकन, गौमाताको एक ग्रास ननिकालिकन र सबै आफ्ना परिवारलाई तृप्त नगराइकन तिमीले कहिल्यै पनि भोजन नगर्नु। यो कुरा सदैव याद राख। जस्तो सुकै कठिन भोकलाई पनि बरु तिमीले सहनु, तर सबैलाई तृप्ति गराइसकेपछि मात्रै अन्त्यमा तिमीले भोजन गर्नु। हे सती, हे गौरी, उच्चासनं न सेवेत न व्रजे दुष्ट सन्निधौ। अर्को कुरा एउटा, उच्च आसनमा अरूभन्दा कहिल्यै पनि नबस्नु तिमीले। सदैव याद राख्नु, अरू सबैजना जहाँ जहाँ बसिरहेका छन्, तिमी एउटै कुलकी मर्यादा हो, तिमी होचो ठाउँमा गएर बस्नु, सबैभन्दा निचा बस्नु तिमी। दुष्टहरूसँग कहिल्यै पनि उनीहरूको सन्निधिमा नजानु तिमी। यदि यस्ता व्यवहार, यस्ता आचरण तिमीले गर्यौ भने सती, हामीलाई पूर्ण विश्वास छ तिमी यति धन्य हुनेछौ, तिमी यति पूज्य हुनेछौ, तिमीलाई त्रिलोकीले पनि पूजन गर्नेछ सती। साधन्या जननी लोके सधन्यो जनका पिता धन्य सपतिर्यास्य गृहे देवी पतिव्रता। ती आमा धन्य हुन् जसले एउटी पतिव्रता छोरीलाई जन्म दिन्छन्। ती पिता पनि धन्य हुन् जसले पतिव्रता एउटी कन्याको जन्म दिन्छन्, उनले हुर्काउँछन्, बढाउँछन्। र त्यो पति पनि धन्य हो जसले एउटी पतिव्रता नारी जीवनमा प्राप्त गर्छन्। यदि भने धन्य छ त्यो घर वास्तवमा। त्यस्तै पतिव्रता नारी जसले सारा त्रिभुवनलाई पनि पुनीत गराउँछन्। जसरी गङ्गाको जलले एउटा मनुष्यलाई पुनीत गरिदिन्छ, त्यसरी नै ती पतिव्रता नारी जसले सारा त्रिभुवनलाई पुनीत गरिदिन्छन्, आफ्नो घरलाई पवित्र गरिदिन्छन्। त्यसै कारण यस्तै पूज्या बन्नुपर्छ तिमी, यस्तै पवित्र बन्नुपर्छ। हे गौरी, यी मर्यादाका कुराहरू कहिल्यै पनि नबिर्सिनु तिमी। तिम्रो अन्तिम विदाई भइरहँदा
हामीले तिमीलाई उपदेश दिएका छौँ। एक एक वाक्यलाई स्मरण गर्नु, तिमीले सहन गर्नु र मर्यादामा रहनु। यसरी सारा सखीहरूले, ब्राह्मण पत्नीहरूले अन्तिम उपदेश दिएर माता गौरीको विदाई गरे। आज सबैजना रोइरहेका छन्, सबैजना स्तब्ध छन्। माता मीनाले पनि आफ्नो छोरीको यो वियोगलाई अन्तिम अवस्थामा सहन गर्न सक्नु भएन। स्वयं धरतीमा धडामसँग लड्न पुग्नुभयो। किनकि आज एउटै त्यस्तै कुलकी मर्यादा, कुलकी त्यस्तै गहनालाई विदाई गर्नुहुँदैछ, जसको अनुपस्थितिमा समयलाई व्यतीत गर्न पनि गाह्रो हुन्थ्यो मीनालाई। हिमालय पर्वत जसलाई छोरीको अभावमा एक एक क्षण पनि एक एक कल्प जस्तो प्रतीत हुने गर्थे भने त्यस्ता हिमालय पर्वत आज जसले एउटा विशाल पर्वत आफ्नो छातीमा राखेर छोरीलाई विदाई गरिराख्नु भएको छ। नेत्रभरि अश्रुका धार बगिरहेका छन् सबैका। भगवान शिव पनि स्वयं आज स्तब्ध हुनुभयो एउटी छोरीको विदाईको यो दृश्यको अगाडि। सज्जन, वास्तवमा छोरी भनेकी ती गहना हुन्, ती आभूषण हुन्, ती कुलकी मर्यादा हुन्। वास्तवमा त्यो एउटा बगैँचामा फुलेको त्यो पुष्प मध्येकी एउटी पुष्प हुन् छोरी। छोरी शोभा हुन् घरकी, छोरी इज्जत हुन्, मान हुन्, प्रतिष्ठा हुन्। छोरी जति नै संज्ञा दिए पनि अपुग हुने गर्छ छोरीको निमित्त। साक्षात कुलकी एउटी गहना हुन् सज्जन। र तिनै छोरी जब बुहारी बनेर कुनै घरमा गइरहेकी हुन्छन् भने उनले दुईवटा भूमिकालाई पूर्ण गरिरहेकी हुन्छन्। उनले आफ्नो घरलाई, आफ्नो कुललाई त पवित्र गरिरहेकी हुन्छन्, तारिरहेकी हुन्छन्, तर जुन कुलमा गएकी हुन्छन् त्यो कुललाई पनि पार लगाउनको निमित्त उनी बुहारी बनेर गइरहेकी हुन्छन्। छोरो त्यसलाई भनिन्छ जसले आमा बाबालाई स्वर्गसम्म पुर्याउँछ, जसलाई छोरो भनिन्छ। छोरी उसलाई भनिन्छ जसले स्वर्गलाई आफ्नो घरसम्म लिएर आउँछन्, जसलाई छोरी भनिन्छ। भने बुहारी उसलाई भनिन्छ जसले स्वयं घरलाई नै स्वयं स्वर्ग बनाइदिने काम गर्छ। घरलाई नै साक्षात स्वर्ग जसले बनाउँछन् उनलाई बुहारीको संज्ञा दिइन्छ। वास्तवमा जति नै व्याख्यान गरे पनि छोरीको अनि एउटी बुहारीको वर्णन अनि महिमा अपुग हुने गर्छ। त्यसैले त शास्त्रले पनि भनेको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ, जहाँ छोरीको इज्जत हुन्छ भने त्यहाँ स्वयं देवता पनि प्रसन्न हुन्छन्, देवता पनि तृप्ति हुने गर्छन्। जहाँ नारीको सम्मान हुन्छ भने छोरी नभएको घर के घर। जुन घरमा छोरी छन् सज्जन, जति नै घरमा छोरा भए तापनि जब जनकजीले आफ्नी छोरी सीतालाई विदाई गरिरहँदा एउटा यस्तै नै मार्मिक दृश्य उपस्थित भइरहेको थियो। जुन समय जनकले राजा दशरथको हातलाई समाएर बिन्ती बिसाउनु भयो, हे राजन, आज छोरी म हजुरको हातमा दिइरहेको छु। पाले पुण्य मारे पाप, स्वीकार गर्नुहोस् मेरी छोरी, मैले जस्तो शिक्षा दिएको छु, मैले जस्तो दीक्षा दिएको छु, यद्यपि एउटा फूल जस्तो पुष्प जस्तो बनाएर मैले हुर्काएको थिएँ, कहिल्यै पनि मेरो छोरीको नेत्रमा आँसु नआओस्। राजा दशरथका पनि स्वयं आँखाबाट अश्रुका धार बगिरहेका थिए त्यस समय। राजा दशरथ पनि नतमस्तक हुनुहुन्थ्यो जनकजी प्रति। दुवै हात जोड्नुभएर दशरथले भन्नुभयो, हे राजा जनक, हजुरको अगाडि आज एउटा याचक बनेर आएको छु। हजुरले एउटा त्यस्तो विशाल सम्पत्ति मलाई दिनुहुँदैछ,
म त केवल याचक हुँ, म त केवल एउटा मगन्ते हुँ, तर हजुरले एउटा छोरी रूपी रत्न मलाई प्रदान गरिराख्नु भएको छ। कति महान हुनुहुन्छ हजुर। वास्तवमा जोसँग छोरी छन् सज्जन, उता एउटा सम्पत्तिको अद्भुत मालिक हो। जसको परिवारमा छोरी छैनन् भने उसँग कुनै सम्पत्ति छैन, तर जोसँग छोरा नभएर पनि केवल छोरी छोरी छन् उसँग अगाध सम्पत्ति छ, पुत्री रत्न छ उसँग। जति नै छोरा भए तापनि आखिरी हात फैलाउनको निमित्त कसैको घरमा त जानै पर्छ छोरी माग्न भने। छोरी नभएको घर वास्तवमा के घर? कल्पना गर्नुहोस् त, दशैं आइरहेको छ, तिहार कृतिम शङ्करम। रुद्र संहिताको कुमार खण्डलाई सुरुवात गरिएको छ सुन्दर मङ्गलाचरणको साथमा। जुन भगवान शिव कस्तो हुनुहुन्छ अरे भन्दा ब्रह्मा विष्णु आदिद्वारा पनि जो नमनीय हुनुहुन्छ, स्तुतिमान हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ, पूर्ण परमात्मा हुनुहुन्छ, पूर्ण ब्रह्म सनातन आदि मध्यान्त सत्य हुनुहुन्छ। यस्तो सत्य स्वरूप परब्रह्म परमात्मा शङ्करजी जसलाई बन्दै यानि कि प्रणाम गर्छु भनेर सुन्दर मङ्गलाचरण गरिएको छ। नारदजीले कुमार खण्डको सुरुवातमा ब्रह्माजीसँग अनेक जिज्ञासा गर्नुभएको छ भगवान शिवको विषयमा। विवाहयित्वा गिरिजा शङ्करो लोकशङ्कर गत्वा स्वपर्वतं ब्रह्मन् किमकारसिद्धितद्वद। हे ब्रह्माजी, हजुरले विवाहको त बडो मिठो प्रसङ्ग सुनाउनु भयो। अब यहाँभन्दा पछाडि भगवान शिवजी अनि पार्वतीको बिचमा कस्ता कस्ता प्रकारका लीलाहरू भए, कसरी विहार गर्नुभयो उहाँहरूले, र विशेष गरी भगवान शङ्करजीका सन्तानहरूको प्रादुर्भाव कसरी भयो, यो दिव्य कथा मलाई हजुरले श्रवण गराउनुहोस्। ब्रह्माजीले यो सुन्दर कथा यहाँ श्रवण गराउनु भएको छ, जहाँ ताराका सुरद्वारा पीडित देवताहरूले भगवान शिवजीको स्तुति गर्छन्। भगवान शिवको शक्तिबाट युक्त भएको पुत्र जब जन्मिन्छ त्यसले मात्रै ताराका सुरको वध गर्ने सुनिश्चित थियो। ब्रह्माजीको अकाट्य वरदान त थियो नि। एक दिन माता पार्वती कतै बाहिर गएको समयमा यसरी देवताहरू जब प्रार्थना गर्न गएछन् भगवान शिवसँग, प्रभु हामी त त्राही त्राही भनेर आएका छौँ, भगवान हाम्रो उद्धार गरिदिनुहोस् भगवान, किनकि ताराका सुर तर यति पीडित भएका छौँ, अब हामी बस्न सक्दैनौँ भगवान, हजुरले केही त्यस्तो उपाय गरिदिनु पर्यो जहाँबाट हाम्रो अभयदान हामीलाई प्राप्त होस्। भगवान शिवले तुरुन्तै देवताहरूको पुकार सुन्दा सुन्दै भगवान शिव ध्यानमा बस्नुभएछ। भगवान शिव जब ध्यानमा बस्नुभएको थियो, भगवान शिवजीको शिरबाट एउटा तेज पुञ्ज त्यहाँ आविर्भाव भयो। यत जातं तद जातमेव प्रस्तुतं शृणुतामरा शिवरेतस्खलितं वीर्यं को ग्रहीष्यति मेधुना। भगवान शिव जसले आफ्नो शिर भागबाट एउटा विशेष प्रकारको तेज पुञ्जलाई छोडिदिनु भयो, जुन तेज पुञ्ज जो धरतीमा रहेको थियो, अब भगवान शिवको यो शक्तिलाई कसले धारण गर्ने त?
त्यहाँ चर्चा परिचर्चा भइरहँदा अग्निदेवले तुरुन्त एउटा परेवा बनेर भगवान शिवको त्यो तेजलाई धारण गर्नुभएछ। अग्निदेवले धारण गर्नुभयो। अब त्यति गर्दा नगर्दै माता गौरी आउनुभयो। पार्वती आएर हेर्दा भगवान शिवको त्यो तेजलाई अग्निदेवले धारण गरिसकेका छन्। माता गौरी अत्यन्तै रिसाउनुभयो देवताहरूप्रति। रे रे सुरगणा सर्वे यूयं दुष्टा विशेषतः स्वार्थ संसाधका नित्यं तदर्थं परदुःखदा। मलाई साह्रै धेरै दुःख दिएका छौ तिमीहरूले, मलाई बन्ध्या गरिदिएका छौ। भगवान शिवको तेजलाई तिमीहरूले धारण गर्यौ। धिक्कार छ तिमीहरू सारा देवताहरू कहिले पनि तिमीहरूका सन्तान नहुन्। तिमीहरूका स्त्रीहरूले कहिले पनि सन्तानलाई जन्म दिन नसकुन्। मेरो यही श्राप छ। माता पार्वती रिसाउनु भयो। माता पार्वती रिसाएपछि अग्निले पनि जुन तेजलाई आज निलेका थिए अग्निदेवको निमित्त पनि श्राप दिनुभएछ। सर्वभक्षी भव, सर्वभक्षी हुने तिमीलाई श्राप छ मेरो। अब अग्निदेवले त्यो जुन तेजलाई धारण गर्नुभएको थियो, एक त भगवान शिवको शक्ति थियो, सहन गर्न सक्नु भएन उहाँले। सहन गर्न नसकेपछि के गर्ने? अग्निले धारण गरेपछि सबै देवताहरू पनि पीडित भए, किनकि अग्निको मुख नै सबै देवताहरूको मुख थियो। अब त्यो तेजले जब पोल्न लाग्यो अग्निले पुकार गरेछन् भगवान शिवसँग। सारा देवताले पनि पुकार गरे, हे प्रभु यो तेजलाई कसरी धारण गर्ने? असह्य वेदना भइरहेको छ हामीलाई प्रभु। भगवान शिवले भनिदिनु भयो त्यो तेजलाई तुरुन्त तिमीहरूले एतत् बमत मदवीर्यम, यसलाई तिमीहरूले मुखबाट बमन गरिदिनु, निकालिदिनु। यसरी भन्ने बित्तिकै सारा देवताहरूले निकालिदिने काम गरे। तथापि अग्निदेवको त्यो दाह शान्त भएन। नभएपछि भगवान शिवले भन्नुभयो कुनै नारी शक्तिको गर्भमा यो शक्ति यदि पर्छ भने पक्कै पनि तिम्रो शान्त होला यो दाह। त्यसै समय जुन सप्तऋषिका पत्नीहरू थिए, सप्तऋषिका पत्नीहरू आएर त्यो तेजलाई चाहिँ ग्रहण गर्नुभएछ। अब सप्तऋषिहरूलाई नभनी त्यो तेजलाई ग्रहण गरेको हुनाले सप्तऋषिहरू पनि रिसाउनु भयो। सप्तऋषिहरूले पत्नीहरूलाई श्राप दिनुभयो। अब यी पत्नीहरूले पनि यो तेजलाई राख्न सकेनन् आफ्नो गर्भमा। यो तेजलाई हिमालयको चोटीमा उनीहरूले छोडिदिए। हिमालय पर्वतले पनि यो तेजलाई उठाउन सक्नु भएन, सहन गर्न सक्नु भएन। उहाँले गङ्गामा यसलाई हालिदिनु भएछ, गङ्गामा बगाइदिनु भयो। गङ्गाले पनि जब सहन गर्न सकेनन्, गङ्गाले पनि सरस्तम्भ वनमा यो तेजलाई चाहिँ फ्याँकिदिने काम गरिन्। जुन त्यो वनबाट नै अब एउटा यस्तो दिव्य बालकको प्रादुर्भाव भयो। सुन्दर सुभुग श्रीमान तेजस्वी प्रीतिवर्धन प्रादुर्भाव भव तस्य शिवपुत्रस्य भूतले। बडो दिव्य तेजको साथमा मार्गशीर्ष शुक्ल पक्ष षष्ठीको दिन प्रादुर्भाव भयो यो बालकको त्यही वनबाट, जसको नाम कार्तिकेय राख्नुभयो सन्तहरूले।